यो सोसियल मिडिया मार्केटिङ मैले आफ्नो एक्सपिरियन्स तपाईँलाई भन्नुपर्दा हुन त म सोसियल मिडिया मार्केटिङको कुनै एक्सपिरियन्स पर्सन होइन, तर म नेटवर्क मार्केटिङ होइन जुन चाहिँ नेटवर्क मार्केटिङमा पनि डाइरेक्ट सेलिङ भनेर त्यो डाइरेक्ट सेलिङलाई 17-18 वर्षदेखि चाहिँ मैले बुझ्दै आउने क्रममा अझै पनि कम्प्लिटली मैले जब इन्टरनेसनल कम्पनीजहरूसँग काम गर्न पुगेँ त्यसपछि मात्रै मैले प्रष्टसँग बुझेँ कि एक्ज्याक्टली यो इन्डस्ट्री हो के भनेर। अझै पनि हामी नेपालीहरू चाहे एजुकेसनको कारणले गर्दाखेरि होस् या त बुझाइको बुझ्ने क्षमता हाम्रो नभएको या बुझाइ बुझाउन सक्ने पर्सन चाहिँ क्षमता चाहिँ उनीहरूको नभएर बुझ्न सक्ने हुँदाखेरि पनि त्यो चिज चाहिँ हामीले स्टडी नगरी गर्दाखेरि हामी धेरै पछाडि परेको मैले महसुस गरेको छु है। र डाइरेक्ट सेलिङको कुरा गर्नुपर्दाखेरि डाइरेक्ट कम्पनी र कन्ज्युमरलाई डाइरेक्ट लिङ्क गराउनेलाई त्यहाँ डाइरेक्ट सेलिङ भनिन्छ भने यो चिज कन्सेप्ट जुन छ त्यो कन्सेप्ट बुझेर गभर्मेन्टलाई अहिले गभर्मेन्टलाई बुझाउने जुन पार्टीहरू थियो टिम थियो त्यो टिमले कसरी बुझाएर के गरे अहिले पनि हाम्रो नेपालमा नेटवर्क कम्पनीलाई चाहिँ ब्यान गरेको छ, तपाईँहरूले नेटवर्किङ गर्न पाइँदैन भन्ने खालको चाहिँ यो अहिले चाहिँ मापदण्डहरू निस्केको छ। यदि तपाईँले नेटवर्किङ गरिराख्नु भएको छ भने त्यहाँनिर तपाईँलाई सजाएको पनि भागीदारी तपाईँ हुनुपर्ने भनेर अहिले विज्ञप्ति पनि अहिले उद्योग वाणिज्यदेखि लिएर निकालेको छ। सो अब गलत तरिकाबाट प्रचार प्रसार भइरहेछ र गलत इन्फर्मेसन पाइराख्नु भएको छ र गलत तरिकाले तपाईँले चाहिँ बुझेर गरिराख्नु भएको छ भने यो कसलाई दोष दिने भन्ने कुराहरू चाहिँ आज धेरै प्रश्नको विषय भएको छ। र त्यसले गर्दाखेरि यो फेसबुकमा अहिले मान्छेहरूले युट्युबमा टिकटकमा बुझाइ उसले कुन तरिकाबाट बुझ्यो र उसले कसरी प्रस्तुत गर्यो भने चाहिँ मैले जुन तरिकाबाट बुझेँ र तपाईँले कुन तरिकाबाट बुझिराख्नु भएको छ भन्ने कुरा हामी डिस्कसनको पार्ट त छँदैछ। र स्पेसली म आज न्यूहरूलाई भन्दाखेरि पनि यो जुड्दै नजोडेको व्यक्तिहरूलाई भन्दाखेरि पनि जो चाहिँ अलरेडी सोसियलमा इन्फ्लुएन्सर भएर अगाडि आउनु भएको छ उहाँहरूको लागि चाहिँ मैले तपाईँहरूले कसरी बुझ्नुभयो आजको सेसनलाई राम्रोसँग ध्यान दिनु होला है। यदि तपाईँले गलत तरिकाबाट बुझ्नु भएको छ भने त्यो गलत तरिकाबाट नै तपाईँले अरूलाई बुझाउन थाल्नुहुन्छ र त्यही चिज हुँदा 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 हुँदाखेरि त्यहाँसम्म जो बुझ्ने मान्छे छ जसले चाहिँ यो इन्डस्ट्रीलाई बुझ्न खोजिरहेछ त्यहाँसम्म गलत इन्फर्मेसन पुगेको चाहिँ मैले अनुभव गरेँ। हिजो मैले दुईजनासँग कुरा गर्ने मैले डाइरेक्ट नै कुरा गरेँ, मैले मोबाइल नम्बरै दिएँ उहाँसँग कुरा गरेँ र उहाँले अहिले जुन न्युजहरूमा यो फेसबुकमा किनकि यो सोसियल नेटवर्क भनेको सोसियल मिडिया भनेको सबैको लागि ओपन हो जसले जे पोस्ट गर्दा पनि मिल्छ तर पटक पटक हामी भन्ने गर्छौँ तपाईँ हामीले बोलेको बोलीमा यति पावर हुन्छ त्यो एउटा वर्डले कसैको ज्यान पनि जान्छ भने त्यही एउटा वर्डले ज्यान पनि फेरि बचाउँछ है। त्यसले गर्दा मर्न लागेको मान्छेलाई पनि ज्यान अझै पनि हौसला दिएर उसलाई बाँच्ने त्यो प्रेरणा दिन सक्ने हाम्रो बोली नै हो भने यहाँ लेखाइमा बोलाइमा एकदमै पावर छ र यो लेखाइको कुरामा बोलाइको कुरामा अहिले सोसियल मिडिया सोसियल नेटवर्कमा अझ धेरै नेगेटिभ कुराहरू चाहिँ बढी भाइरल हुन्छ र उहाँले पनि किन नेगेटिभ लेख्नुभयो भन्ने कुरामा चाहिँ म चाहदिनँ किनकि उहाँलाई जसले बुझाउनु भएको छ र उहाँले जुन तरिकाबाट बुझ्नु भएको छ उहाँले त्यही लेख्नुभयो र त्यो कारणले गर्दा हाम्रो बुझाइमै गलत रहेछ। कुनै पनि गुरुले एजुकेसन दिँदाखेरि एउटा क्लासमा राखेर शिक्षा दिँदै गर्दा कोही चाहिँ फर्स्ट आउने कोही चाहिँ फेल हुने किन अहिले हामीले सोच्नुपर्ने बेला छ किन भन्दाखेरि त्यहाँ या त उसलाई केयरलेस गरिरहेको हुन्छ जुन उसले गुरुले शिक्षा दिइराखेको बेलामा या त उसले जति चाह्यो त्यति मात्रै बुझेर उसलाई चाहिने चिज मात्रै लिएर अरू सबै चिजलाई उसले छोडिराखेको हुन्छ। त्यसले गर्दाखेरि उसले एक्जामको बेलामा यसले के बुझ्यो भनेर एक्जाम लिने बेलामा कि त ऊ फेल भइरहेको हुन्छ कि त ऊ नम्बर वान भइरहेको हुन्छ। जसले चाहिँ नम्बर वान भइरहेको हुन्छ ती पर्सनहरूले चाहिँ अझ धेरै स्टडी पनि गरेका हुन्छ, जति गुरुले नलेज दिएको हुन्छ त्योभन्दा बढी उसले चाहिँ बाहिरबाट शिक्षा पनि लिइरहेको हुन्छ। यो के हो त किनकि हामीले 100% कुराहरू सबै कुराहरू दिन सकिरहेको हुँदैनौँ। मलाई पनि 100% नलेज थिएन र अहिले पनि छैन, म पनि यो मार्केट फिल्डमा भर्खरै नयाँ तर नेपालमा हामी बसिरहेछौँ जहाँ 10 वर्षपछि हरेक कुराहरू चाहिँ आउने गर्छ भने यहाँ अहिले डाइरेक्ट सेलिङकै कुरा गर्ने हो भने पनि 10 वर्षपछि चाहिँ बल्ल गभर्मेन्टले डाइरेक्ट सेलिङ कम्पनी रेजिस्टर गरेर काम गर भनेर दिएको स्थिति छ भने यो डिजिटल प्लेटफर्म अहिले बोर्डरलेस इन्टरनेट है इन्टरनेट अहिले यो इन्टरनेटको कारणले गर्दा हामी एकअर्कासँग जोडिरहेछौँ। अमेरिका अस्ट्रेलिया युएसदेखि के अरे क्यानाडादेखि लिएर यो मलेसिया दुबईदेखि लिएर संसारभरिको पर्सनहरू हामी कहाँ जोड्छौँ त भन्दा यो इन्टरनेटको कारणले गर्दा फेसबुकमा टिकटकमा इन्स्टामा यसरी हामी जोडिरहेछौँ भने न्युजहरू पनि
कुनै पनि न्यूज आउँछ भने यसरी नै छिटै हामीले एक सेकेन्डमा एक मिनटमा हामीले पोस्ट गरेको चिजहरू कसैले पोस्ट गरेको हाम्रो फ्रेन्ड्समा छ भने त्यहाँ आउँछ र त्यो हामीले सेन्ड गर्छौँ, कसैलाई रिफर गर्छौँ, सेयर गर्छौँ भने त्यो तुरन्तै उसकोमा पुग्छ। एक सेकेन्डमा म्यासेज पनि तपाईँको एक सेकेन्डमा पुग्छ र तपाईँले कुनै इन्फर्मेसन चाहिन्छ भने पनि एक सेकेन्डमा हेर्न पाउनुहुन्छ। यो औँलामा हामीले टिप्स औँलाको टिप्सलाई युज गरेर राइट इन्फर्मेसन र रङ इन्फर्मेसन हामी लिन सक्छौँ चाहे जेसुकै होस्। भने यो इन्टरनेटको कारणले अहिले यो डिजिटल प्लेटफर्म चाहिँ एकदमै एकदमै फास्ट डेभलपिङ भइरहेको हो र तपाईँ हामीलाई भन्छौँ यो डिजिटल प्लेटफर्मिङको कुरा गर्नु पर्दाखेरि अहिले हामी सोसियलमा आउनुभन्दा पनि अगाडि यो ट्रेन्ड के हो भन्ने कुरा बुझ्न जरुरी छ है। हजुर, हामीले कसरी लियौँ यसलाई? सोसियल के हो? एउटा मेम्बर बनाउने कम्पनी हो। कसरी लिनु भएको छ? सोसियलले मेम्बर बनाएर 8,100 रुपियाँ लिएर तपाईँलाई 38,200 रुपियाँ दिइरहेको छ। नो सो प्रायले यसरी बुझिराखेको कुराहरू पनि अहिले भर्खरै सुन्नमा आयो। यहाँ त यसरी बुझाएको छ कि 8,100 रुपियाँ तिर, त्यसपछि तिमीले हप्ता हप्तामा यसरी चाहिँ एडभर्टिजमेन्ट आफ्नो फेसबुकमा पोस्ट गर र पोस्ट गर्दाखेरि तिमीले 8,100 तिन महिनाको दौरानमा तिम्रो 19,000 हुन्छ भनेर यसरी न्युज दियो रे। मैले क्यालकुलेसन यत्रो बुझाइराखेको हुन्छु। यहाँ हामी एडभर्टिजमेन्ट क्याम्पेन गर्छौँ, त्यो एडभर्टिजमेन्ट कहाँबाट आउँछ? कहाँबाट आउँछ? इन्फ्लुएन्सर भनेको के हो भन्दाखेरि तपाईँ हामी को हौँ, मेम्बर हौँ कि इन्फ्लुएन्सर हौँ? यहाँनिर बुझ्नुपर्ने कुरा है। एकदमै आज एकदमै सिरियसली म तपाईँहरूलाई भन्दैछु किनकि मेरो यो कर्तव्य हो। आज पनि मैले यो सेसन मलाई नगर्नुहोस्, बन्द गर्नुहोस्, तपाईँलाई सिआइडी राखिरहेछ, सिआइडीले तपाईँलाई चाहिँ यो के समाप्त आउँछ भनेर भन्दाखेरि पनि मेरो रेस्पोन्सिबिलिटी, मेरो यो नागरिक एउटा नेपाली भएर मैले नेपालमै बसेर के गर्छु भनेर अगाडि बढ्दाखेरि मेरो यो ह्युमन राइट्सको कुरा हो भने मैले ह्युमन राइट्सलाई आफूलाई डेभलप गर्दै जाँदाखेरि आफूले पाउने फेसिलिटी पाउँदै जाँदाखेरि म एउटा फ्री ल्यान्सरको मतलब के, मलाई राम्रो लागेको चिज मैले गरिराख्दाखेरि मेरो नजिकको पर्सनहरूलाई पनि मैले मबाट इन्फ्लुएन्स भएर मसँग चाहिँ उनीहरूले बुझ्न खोज्छ भने मेरो कर्तव्य हुन्छ कि मैले उनीहरूलाई सिकाउने र उनीहरूलाई पनि मैले जे गरिरहेको छु त्यही चिज उसलाई पनि मैले सिकाउँछु भने उसले पनि त्यही कुरा गर्छ र उसले पनि अरूलाई सिकाउँछ भने तपाईँ इन्फ्लुएन्सर भएर चाहिँ मजाले इन्कम गर्न सकिन्छ। कसैको अगाडि चाहिँ हामीले जागिरको लागि भिख माग्नु पर्दैन। कहिले पनि इन्भेस्टमेन्ट, लाखौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर हामीले बिजनेस एम्पायर खडा गर्नु पर्दैन। एउटा सानो सब्सक्रिप्सन बेस्ड कुनै पनि प्लेटफर्ममा हामी काम गर्न सक्छौँ। अब यो सब्सक्रिप्सन भनेको के हो? किन $60 लिन्छ त सोसियलले? किन $240 लिन्छ त? महिनाको $20 किन हामीसँग लिइरहेको छ त? किन यो क्वेसन आइरहेको छ सबैले है, किन महिनाको $20 लिन्छ? यहाँनिर योभन्दा पनि अगाडिको पार्टमा म जान चाहन्छु। हामी यो अनलाइनको प्लेटफर्ममा अहिले हामी घरैमा बसेर सब कुछ अनलाइनमा गरिरहेका छौँ। एक त कोरोनाको कारणले गर्दाखेरि मात्र होइन, संसारभरि यो सिस्टम त संसारभरि वर्षौँदेखि चलिरहेको थियो तर हाम्रो नेपालमा अहिले भर्खरै हामीले सिकिरहेका छौँ। ब्याङ्कमा पनि हामी लाइन बसेर काम गर्नुपर्थ्यो, जानु पर्थ्यो, चेक डिपोजिट गर्ने, क्यास डिपोजिट गर्ने काम गर्नुपर्थ्यो भने अब पैसामा पनि कोरोना सर्छ भनेपछि बल्ल अनि ब्याङ्कले त्यसलाई अपडेट गर्यो है, अपडेट गर्यो, त्यसपछि के गरिदियो, मोबाइल ब्याङ्किङमा सिफ्ट गरिदियो। मोबाइल ब्याङ्किङमा पनि तपाईँको लिमिट मात्रै थियो, लिमिटमा तपाईँले 50,000-1,00,000 मात्रै तपाईँले लिमिट दिनमा गर्न सक्नुहुन्थ्यो भने अहिले 10,00,000 तपाईँले आइपिएस सिस्टमबाट त्यहाँ तपाईँले क्यासको कारोबार गर्न सक्नुहुन्छ, ब्याङ्क जानु पर्दैन। भने जतिखेर निड हुन्छ त्यतिखेर अपग्रेड भइरहेको यो अहिलेसम्मको हिस्ट्री हो है, अहिलेसम्मको हिस्ट्री तपाईँहरूले मैले बुझ्नुपर्ने कुरा बुझाउँदैछु। र सँगसँगै अहिले कोरोनाले गर्दाखेरि मान्छेहरू कहीँ जान आउन गाह्रो भइरहेको बेलामा तपाईँलाई इन्टरटेनमेन्ट गर्नु पऱ्यो, घरैमा टाइम पास गर्नु पऱ्यो, तपाईँले मजाले टाइम पास है कसरी तपाईँले आफ्नो टाइमलाई चाहिँ तपाईँले त्यो इन्टरटेनमेन्टमा कन्भर्ट गर्ने भन्दा तपाईँ घरैमा बसेर हामी टिभी हेर्छौँ, फिल्म हेर्छौँ, के गरिरहेको छ भन्दा फिल्म हेरिरहेछौँ। र नयाँ पहिला के थियो त भन्दा फिल्म हेर्न जानु पर्यो भने हामी हलमा जानु पर्थ्यो र हलमा जाँदाखेरि पनि तपाईँको मानव नेपाली नै पनि फिल्महरू हामीले हलमा आउँदाखेरि विभिन्न सिटीमा पहिला चल्छ अनि बल्ल गाउँमा चल्छ, हप्तौँ पछि महिनौँ पछि नयाँ फिल्म हेर्नु पर्यो भने कुर्नु पर्थ्यो होइन। र इन्डियाको पनि कुनै फिल्म मुभी हेर्नु पर्यो भने त्यहाँनिर हामी कुर्नु पर्थ्यो भने बाहिरको त अझ झन् कुर्नु पर्थ्यो। भने अहिले यो नेटफ्लिक्स भनेर
नेटफ्लिक्स अनि त्यसपछि आएर अर्को एउटा एप्स पनि छ, त्यहाँ सब्सक्रिप्सन त्यहाँ पे गरिन्छ सर्टेन महिनामा कति पे गर्ने भनेर, र त्यो पे गर्दाखेरि उसले हामीलाई लेटेस्ट लेटेस्ट मुभीहरू तपाईँले मजाले जतिखेर मन लाग्यो त्यतिखेर हेर्न पाउने त्यो फेसिलिटी दिन्छ। र त्यहाँ पनि कहिले पनि त्यहाँ मैले किन पैसा लिइरहेको छु तसँग भनेर उसले चाहिँ हामीलाई पुरै मेरो कम्पनी यहाँ रजिस्ट्रेसन छ यो छ भनेर उसले हामीलाई बायोडाटा दिँदैन। बस हामीलाई के छ त भन्दाखेरि त्यहाँ नेटफ्लिक्स भनेको यो रहेछ एप्स, र यहाँबाट मैले लेटेस्ट लेटेस्ट फिल्म हेर्न पाउँछु, जसलाई चाहिँ चाहिन्छ उसले मजाले त्यहाँ चाहिँ डाउनलोड गरेर त्यो नेटफ्लिक्समा पैसा तिरेर अनि तपाईँ संसारभरिको मुभी तपाईँको एक सेकेन्डमा डाउनलोड गरेर या डाइरेक्ट हेर्न सकिन्छ। अनि यहाँ हामीले पे किन गरिरहेछौँ भन्दा सर्भिसको लागि। अहिले नेपालमा हामी कुरा नेपालमा बसिरहेछौँ, बाहिरको धेरै टाढाको कुरा पनि नगरौँ, नेपालमै बसेर अहिले वर्ल्ड लिङ्क चलाइरहेछौँ हामी होइन, थुप्रै अहिले यो जति पनि इन्टरनेट बेस्ड इन्टरनेटहरू चलाइरहेछौँ, त्यो चलाउँदै गर्दा अहिले किन इन्टरनेटहरू पनि यति धेरै होइन यहाँ आइरहेको छ भन्दाखेरि मान्छेहरूको डिमान्ड इन्टरनेटको चाहिँ एकदमै डिमान्ड भइरहेको छ। भने हामीलाई अहिले मोबाइलको फोन कल भन्दा पनि यो इन्टरनेट कल्सहरू इन्टरनेटमा हामीले हरेक कुराहरू हेर्ने भएको भएर हामीलाई अहिले इन्टरनेटको फेसिलिटी चाहिएको छ, र त्यहाँ हामीले इन्टरनेट फ्रीमा दिनुपर्ने हो नि होइन र फ्रीमा सबै, किनकि यो त हावामा उडिरहेको हो नि त, इन्टरनेट भनेको त संसारभरि नै हावामा उडिरहेको, सबैको मोबाइल मोबाइलमा अटोमेटिक कनेक्सन हुनुपर्ने हो, सबैको मोबाइल ल्यापटपमा अटोमेटिक कनेक्सन हुनुपर्ने हो, तर किन कनेक्सन भइरहेको छैन त भन्दा त्यसलाई सर्टेन डिभाइस चाहिँदो रहेछ, र त्यो डिभाइस राखेर सर्भिस राखेर त्यहाँ स्टाफ राखेर त्यसलाई म्यानेज गरेर गर्ने जुन चार्ज छ कस्ट छ त्यो कस्टलाई उसले हामीसँग पे लिइरहेको छ। म तिमीलाई यति एमबीको सर्भिस दिन्छु, तिमीले यतिको राख र तिमीले यतिजनाले चलाउन पाउँछ र यति चलाउँदाखेरि तिम्रो यति स्लो या फास्ट हुन्छ भनेर हामीलाई सबै बुझाएर दिन्छ, र त्यहाँ हामी त्यो चित्त बुझेपछि महिनाको चार्ज 3 महिनाको या 1 वर्षको पे गर्छौँ, त्यो हामीलाई निड छ भने पे गर्छौँ। इन्टरनेट पनि यो यही सँगसँगै रिलेटेड है। अब त्यसरी चलाउँदै जाँदाखेरि सुरु सुरुमा डाउनलोड गर्न नजाँदाखेरि प्रायले अहिले गिग मार्केट भन्दो रहेछ है, गिग मार्केटिङ भन्दो रहेछ। यो भनेको मतलब हरेक कम्पनी, किनकि यो त इन्टरनेटको कारणले गरेर आएको हो, पहिला जस्तो कम्पनी रजिस्टर गर अनि रजिस्टर गरेर लाखौँ रुपियाँ खर्च गरेर अफिस खोल अनि अफिस खोलेर प्रचार प्रसार एडभर्टिजमेन्ट एकदमै गर अनि एडभर्टिजमेन्ट गरिसकेपछि बल्ल मार्केटमा आएर अनि मान्छेहरूलाई चाहिँ इन्फर्मेसन पाएपछि बल्ल त्यहाँसम्म पुग्नको लागि यो प्रोसेस यति लामो हुन्थ्यो र इन्भेस्टमेन्ट धेरै हुन्थ्यो। अहिले अफिस खोलिराख्नु पर्दैन, तपाईँको घरैमा बसेर होम बेस्ड इन्टरनेटको कारणले तपाईँ एउटा डिभाइसबाट एउटा ल्यापटपबाट एउटा ल्यापटपहरूको पुरा भनौँ न सिस्टम बनाएर चाहिँ एउटा रुमबाट चाहिँ अपरेट हुन्छ वर्ल्ड वाइडमा। फेसबुक पनि आजभन्दा 2007-08 जब स्टार्ट गरेको थियो त्यतिखेर फेसबुकको एप्स मात्रै लन्च गरेको थियो, 4-5 साथीहरू कलेजको फ्रेन्ड्सहरूले जियोलाई कसरी अपरेट गर्ने, हामी चाहिँ जहाँ देशमा गए पनि जता भए पनि हामीहरू एकअर्कासँग कनेक्ट हुनुपर्छ, र मैले एउटा यस्तो एप्स बनाइदिएको छु हामी यसरी साथीहरू चाहिँ यसरी कनेक्ट हौँ है भनेर बनाएको फेसबुक हो। अहिले बिलियन पिपलहरूले चलाउँछन्, 2.5 अरब पर्सनहरूले चलाउँछन्, करोडौँ मान्छेहरूले अहिले चलिरहेको छ, 2.5 बिलियन पिपल्सले चलाइरहेको छ भने यो चलाउँदै गर्दाखेरि सुरुवात त त्यसरी नै 4-5 सुरु भएको थियो नि, त्यतिखेर त यो दुनियाँ नै थाहा थिएन, यो फेसबुक भनेको के हो नि थाहा थिएन, र डाउनलोड गरिन्थ्यो मान्छेले कनेक्सनको लागि चलाउँदै गर्दाखेरि फेसबुकमा पनि विभिन्न फिचर्सहरू अपडेट हुँदै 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 गएर अहिले भिडियो कल, त्यसमा पनि ग्रुप कल, अझ त्यसमा पनि अझ स्क्रिन सेयर, यो सबै एप्सहरू थपिँदै जाँदाखेरि त्यो कस्टिङहरू सबै आउँदै जाँदा यहाँ हामीले फ्रीमा दिएको हो नि त होइन, तर फ्रीमा दिँदै जाँदा यो फेसबुकले अहिले ठाउँ ठाउँमा वर्ल्ड वाइडमा ब्रान्च खोल्दै जानलाई पैसा कहाँबाट आयो? एउटा स्टुडेन्टले मार्क जोकोबस अहिले वर्ल्डको बिलियनर भएको छ कसरी आयो त भनेर हामीले कहिले सोचेका छौँ? सोच्नु होला है, यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा म हजुरहरूलाई सेयर गर्दैछु, चाहे हामी एजुकेटेड पढे लेखेका हौँ या त नन एजुकेटेड हौँ, हामीले यो बुझ्नुपर्ने कुरा हो, यो प्लेटफर्म के हो, सोसियल एक्ज्याक्टली के हो, अफिस कहाँ छ भनेर सोद्धै गर्दाखेरि यो क्वेसन चाहिँ म तपाईँहरूलाई भन्न कोसिस गरिरहेको छु। भने यहाँ पनि तपाईँको एउटा सानो 2008 उसले एउटा डिभाइसमा स्टार्ट गरियो एडभर्टिजमेन्ट कम्पनी भनेर रजिस्टर गरेर, त्यसपछि आएर बिस्तारै यसलाई चाहिँ म एडभर्टिजमेन्ट मात्रै डिजिटल्ली मार्केटिङ गर्छु, डिजिटल प्लेटफर्ममा चाहिँ ब्रान्डहरूलाई प्रमोसन गर्छु भनेर रजिस्टर गरेको थियो, र त्यतिखेर यो कन्सेप्ट उसले चाहिँ बुझाउन सकेन र या बुझ्ने मान्छेहरू भएन र उसँग फाइनेन्सियली स्ट्रक पनि छैन। अहिले तपाईँले वेबसाइटमा हेर्नुहुन्छ भने डेब्ट फ्री भनेको के त लोन फ्री,
है लोन फ्री कसैसँग उसले चाहेको भए त्यतिखेर मजाले इन्भेस्टरहरूसँग पैसा उठाएर, यो कुनै पैसा उठाएर चलाएको सिस्टम होइन, यहाँ त्यहाँ पैसा अलरेडी उसले चाहिँ भइसकेपछि बल्ल अगाडि आएर 2020 स्टार्ट गरेको कम्पनी हो जोसेल एडभर्टिजमेन्ट। यो पनि इन्फ्लुएन्सर बेसमा सब्सक्रिप्सन चार्जबाट चाहिँ उसले स्टार्ट गरेर अगाडि बढ्न सक्ने भनेर यो सिस्टमलाई अपडेट गरेर ल्याएको छ। र फेसबुकले अहिले हामीलाई फ्री त दिन्छ, तर हाम्रो फ्रीमा हामीले डाउनलोड गरेको, हामीले कति बेर चलायौँ, हामीले कति त्यहाँ कन्टेन्टहरू लेख्यौँ, कति लाइक हान्यौँ, सेयर गऱ्यौँ, के गऱ्यौँ एक्टिभिटी, त्यो सबै डाटा है, सबै डाटा हो यो। यो डाटा चाहिँ कलेक्सन गरेर उसले कुनै न कुनै कम्पनीलाई, ब्रान्डलाई उसले बेचेको छ, मेरो यति भ्युअर्स छ, मेरो यति चाहिँ युजर्स छ, यतिजनाले यति टाइम स्पेन्ड गर्छ भनेर उसले यो सबै डाटा बेचेर त्यहाँ ब्रान्डसँग उसले एडभर्टिजमेन्ट दियो, एडभर्टिजमेन्ट उसले ल्याएर उसको भ्युअर्सहरूले हेर्छ भन्ने त्यो कमिटमेन्ट गरेर ल्याएर हाम्रो फेसबुकमा, हाम्रो इन्स्टामा, टिकटकमा त्यहाँ पठाइदिएको छ। र त्यो पठाउँदाखेरि हेर्नेको त तपाईँ हामी, र त्यो हेरेर चाहिएको चिज लिन जानेको त तपाईँ हामी भने, यसरी बल्ल अहिले फेसबुकले बिलियन डलरको इन्डस्ट्री बनाएर अहिले बिलियन डलर चाहिँ कमाउन थालेको हो, पहिला फ्रीमा दिएको। र यहाँनिर हामीलाई फेसबुकले अब आम्दानी गर्छु भनेर उसले चाहिँ पहिला भनेको थिएन, फ्रीमा दियो, उसले आम्दानी गर्यो, अब त्यहीँबाट के भन्छ, अब तपाईँले फेसबुक चलाएर पनि फेसबुकमा आफ्नो एडभर्टिजमेन्टहरू गर्न चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट पर पर्सन कम्पनीसँग मात्रै उसले एडभर्टिजमेन्ट लिएर त्यहाँ हामीलाई दिएको छैन कि, तपाईँहरूले पनि यो फेसबुक चलाएर एडभर्टिजमेन्ट गरेर तपाईँको आफ्नो बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ। इन्डिभिजुअल जुन हामी अनलाइन सप भनेर घर घरमा एउटा रुमको स्टोरमा, घरमा सानो एउटा दराजमा सामान राखेर त्यसमा चाहिँ राखेर मार्केट प्लेस भनेर बनाइदिएको छ, त्यो मार्केट प्लेसमा राखेर सामान सेल गर्नु पाउँछ, अझ धेरै भ्युअर्सहरूसँग जाओस् भन्ने हो भने बुस्ट गर्नुपर्छ। र बुस्ट गर्नलाई मलाई पैसा दे भन्दाखेरि त्यहाँ बुस्टिङको लागि पैसा तिर्ने को त भन्दा, जसलाई बुस्ट गराएर त्यहाँ धेरैभन्दा धेरै चाहिँ क्लाइन्ट तान्नुहुन्छ उनीहरूले पे गरिदियो, नत्र भने त्यो पनि पे गर्नुपर्छ। यसरी हुँदै गर्दा फेसबुकमा पनि बुस्टिङबाट त्यहाँ इन्कम पनि उसले गरिराखेको छ। अब जोसेलको कुरामा, अब जोसेल्सको कुरामा म फेसबुकसँग फेरि लिङ्क गर्छु। यहाँ जोसेलमा हामीले यो एउटा के त भन्दाखेरि सब्सक्रिप्सन, यो सेम तपाईँको नेटफ्लिक्स, यसले फेसिलिटी जुन दिइरहेछ, जुन एजुकेसन दिइरहेछ, तपाईँ हामीलाई अहिलेसम्म त्यो एजुकेसन हामीले पाएका थिएनौँ र पाएका छैनौँ, वर्ल्ड वाइडमै त्यो पाएका थिएनौँ है, हाम्रो नेपालीहरूले मात्र होइन संसारभरिकै मान्छेहरूले इन्फ्लुएन्सर भनेर इन्कम गर्न चाहिँ सबैले पाएको थिएन। भनेपछि पब्लिक, जहाँ हामी पब्लिकले यो अपर्च्युनिटी पाउँदाखेरि यो संसारमा उथल पुथल आउनु भनेको स्वाभाविक हो, एकदमै स्वाभाविक हो, किनकि अहिलेसम्म यो इन्फ्लुएन्सर भन्ना साथ सेलिब्रिटी जसको फेसबुकमा, इन्स्टामा, यो टिकटकमा, यो जति पनि एप्सहरू छन् त्यसमा लाखौँ करोडौँ मान्छेहरू फलो गर्ने फ्रेन्ड्सहरू भएकोहरूले मात्रै त्यो ब्रान्डलाई प्रमोट गर्दाखेरि लाखौँ रुपियाँ उसले पाउने गर्थ्यो है, लाखौँ रुपियाँ उसले एडभर्टिजमेन्ट उसले गरिदिँदाखेरि पाउँथ्यो। मलाई याद छ मेरो एकजना साथी छ, उसले चाहिँ ऊ मिडियाकर्मी हो, र उसले चाहिँ के भन्थ्यो भने घाँटी दुख्ने गरेर बोल्नुपर्छ, त्यही माथि पनि अझ फेरि मैले त्यो कुनै एडभर्टिजमेन्टको लागि कन्ट्राक्ट साइन गऱ्यो भने उनीहरूले जसले जुन चाहिँ ब्रान्डले मलाई कन्ट्राक्ट साइन गराएको छ त्यसको लागि त्यो 15 मिनटको 5 मिनटको जुन एडभर्टिजमेन्ट मैले बोलिदिनुपर्छ, त्यसलाई चाहिँ अनाउन्स गरिदिनुपर्छ, जस्तै कि उसले एनआइसी ब्याङ्कको बोलेको छ होइन, थुप्रै छ बिहानको त्यो आउँछ शुभ दिन भनेर, हो त्यसमा त्यो एडभर्टिजमेन्टको उसको भोइस राम्रो भएर उसलाई हायर गरिन्छ, र त्यो रेकर्ड गर्ने बेलामा कतिचोटि जानुपर्छ अरे, कतिचोटि, र त्यो उसलाई जुन 5,000-10,000 रुपियाँ त्यो गर्ने गरे बापतमा उसले एडभर्टिजमेन्ट त्यो बोलेको बापतमा दिन्छ, त्यो पनि कतिचोटि ट्रायल गरेर अनि ठिक भएपछि बल्ल पेमेन्ट आउँछ, त्यो पेमेन्ट पनि अझ महिनौ लगाएर आउँछ। यो सबैले नपाएको सेलिब्रिटीले मात्रै पाइरहेको भएर मान्छेहरूलाई थाहा नभएको कुरा हो है। र अर्को एक्जाम्पल, एउटा पनि म एक्जाम्पल दिन्छु, आम मान्छेको चाहिँ हल्ला धेरै हुन्छ र अलिकति भनौँ न जो चाहिँ ह्याक त्यस्तो पर्सन छ उसले हल्ला गर्दैन। अब अर्को पनि मेरो एकजना मोडेलको इन्डस्ट्रीको पर्सन छ, उसले एकचोटि फेसबुकमा स्ट्याटस राखेको थियो, फलाना फलानाले मलाई एडभर्टिजमेन्ट गरायो, र मैले एडभर्टिजमेन्ट पनि सबै गरेर पोस्ट पनि भइसक्यो, सबै कुरा गरिसक्यो, तर उसले मलाई पेमेन्ट दिएन भनेर उसले फेसबुकमा हाल्यो है। भनेपछि यहाँ हरेक ठाउँमा यसरी आउँदै जाँदाखेरि रियलमा त्यो टप इन्फ्लुएन्सरहरूले त यस्तो कन्डिसन भोग्नु परिरहेछ भने पब्लिकले पनि यो कन्डिसन भोग्नु पर्यो भने के गर्ने भन्ने खालको चाहिँ हाम्रो डाउट,
यहाँ मान्छेमा डिपेन्ड हुँदाखेरि प्रब्लम आउन सक्छ, तर वेबसाइटमा अहिले जति पनि ठुल्ठुलो कम्पनीहरू इन्डस्ट्रीहरू छन् त्यहाँनिर चाहिँ कहिले पनि त्यसरी पर्सनहरूले चाहिँ भनौँ न एडभर्टिजमेन्ट कम्पनीले पे गर्ने होइन कि ब्रान्डले जब पे गर्छ भने त्यहाँ प्रब्लम आउँदैन, तर एडभर्टिजमेन्ट कम्पनीले पे गर्छ भने त्यहाँ प्रब्लम आउँदो रहेछ मैले बुझेको, किनकि एडभर्टिजमेन्ट कम्पनीले विभिन्न रिजन देखाएर चाहिँ डिले गर्दो रहेछ पेमेन्टमा, तर उनीहरूले भनेको कुरा है जब चाहिँ ब्रान्डले चाहिँ उसलाई पे गरिसकेको हुन्छ, ब्रान्डले कसलाई पे गरिसकेको हुन्छ त भन्दा एडभर्टिजमेन्ट गरिदियो भनेर दिइसकेको उनीहरूको त्यो कन्ट्राक्ट बिचमा हुन्छ, र त्यहाँबाट आएको पैसालाई त्यो इन्फ्लुएन्सरहरूलाई चाहिँ पे गरेर ब्रान्ड प्रमोसन गरिन्थ्यो भने अब यहाँनिर ट्रेन्ड के छ ठ्याक्कै उल्टो छ जोसियलमा। तपाईँ हामीसँग $20 कसले लिएको छ, जोसियलले लिएको छ, जोसियल एडभर्टिजमेन्ट कम्पनीले। उसले के भन्छ, म तिमीहरूलाई त्यो ब्रान्डले दिएको एडभर्टिजमेन्ट चाहिँ कसरी पोस्ट गर्ने त्यो सबै कुराहरू रेडिमेड बनाएर दिन्छु, त्यो एजुकेसन दिन्छु, र तिमीलाई चाहिँ इन्फ्लुएन्सर अहिलेसम्म यो ब्रान्ड खास प्रमोसन गर्नुको लागि यो माइक्रो मेगा इन्फ्लुएन्सरलाई दिन सकिन्थ्यो, तर तिनीहरूलाई नदिकन यो न्यानो र माइक्रो भनेर जसको फेसबुक अकाउन्ट छ, जसको 25,000 बढी फेसबुकमा साथीहरू छन्, र तिनीहरूले पब्लिक राखेर फेसबुकलाई पब्लिक राखेर 18 वर्षभन्दा बढी प्लस भएको व्यक्तिहरूले मात्रै मसँग चाहिँ सब्सक्रिप्सन चार्ज महिनाको $20 हिसाबमा तिर्छ भने त्यो ब्रान्डले मलाई दिएको एडभर्टिजमेन्ट चाहिँ मैले त्यो कन्टेन्ट लेख्ने अनि त्यसपछि आएर त्यो फोटो बनाउने सबै रेडी गरिदिन्छु र त्यो लिङ्क दिन्छु, र त्यो लिङ्क अनुसार हप्तामा 2-3 पोस्ट गरेर तिमीहरूले एउटा लर्निङ सँगसँगै अर्निङ गर्न सक्छौ भनेर उसले हामीलाई प्रस्ताव राखेको हो है। यो हाम्रो तपाईँले रुल्स एन्ड रेगुलेसन भनौँ, टर्म्स एन्ड कन्डिसन भनौँ, त्यहाँ मजाले जोसियलको पेजमा तपाईँले फ्रीमा अकाउन्ट खोल्दाखेरि जसरी फेसबुकमा तपाईँले फ्री अकाउन्ट बनाउनुहुन्छ त्यसपछि बुस्ट गर्नको लागि के गर्नुपर्छ भनेर त्यहाँ हेर्नुभयो भने त्यहाँ टर्म्स एन्ड कन्डिसन हुन्छ, तपाईँलाई त्यो टर्म्स एन्ड कन्डिसन रेडी हुनुहुन्छ भने मात्रै तपाईँले पे गर्ने हो र त्यो एक्टिभिटी गर्ने हो, होइन भने नगर्न पनि सक्नुहुन्छ, गर्नै पर्छ भनेर कम्पलसरी छैन। तपाईँ हामीलाई जोसियलले यो सब्सक्रिप्सन चार्ज पे गरे बापतमा तपाईँ हामीलाई त्यो एजुकेसन दिइराखेको छ, सँगसँगै त्यो ब्रान्डले दिएको एडभर्टिजमेन्ट चाहिँ हामीलाई हप्तामा 2 दिन्छ भनेको छ, र त्यो हप्तामा 2 दिने जुन प्रोसेस छ यसले अब यहाँनिर तपाईँ हामीले अझै पनि बुझौँ, भोलि वेबसाइट बन्द भयो भने, जोसियल नै बन्द भयो भने भन्ने कुराहरू आयो भने फेसबुक पनि जसरी अहिले फेसबुक चाहिँ फ्री भएर अहिले मागिरहेको छ, फेसबुक टोटल्ली बन्द भयो भने भनेर हामीले चाहिँ यो त अब पपुलर भइसक्यो, यो त एकदम नाम भइसक्यो, दाम भइसक्यो, होइन यत्रो अफिसहरू ठाउँ ठाउँमा छ कसरी बन्द हुन्छ भन्ने हामीसँग क्वेसन हुन्छ। अब जोसियल कसरी बन्द हुन्छ भन्ने क्वेसन पनि तपाईँ हामीले आफैले एन्सर निकाल्न सक्छौँ। जोसियलले जम्मा $20 लिएको छ, पैसा सबैको कलेक्सन गरेर भाग्ने कम्पनी भन्ने पनि ब्लेमिङ आएको छ, भनेपछि ब्लेमिङ यहाँनिर तपाईँले $20 महिनाको तिर्दाखेरि $60 तिर्दाखेरि त्यहाँनिर टर्म्स एन्ड कन्डिसन सबै राखेर तपाईँ ओके हुनुहुन्छ भने बल्ल यहाँनिर मान्छेले के भन्न आएको छ 4,100 किन महिना तिमीहरूले क्याम्पेन गर पोस्ट गर तिमीहरूको डबल हुन्छ, चित्त बुझेन भने तिमीहरूको पैसा डबल हुन्छ, चुप लाएर बस भन्ने पनि म्यासेज गरेको रहेछ है। यहाँ क्याम्पेन गर्दै गर्दाखेरि हेर्नु भएको छ कि छैन, पोस्ट मात्रै गर भनेर फटाफट पोस्ट गर्यो, त्यो पनि कसले रिफर गर्यो त्यहीँबाट गराइदियो सक्यो, भनेपछि यहाँ एजुकेसनको कमी भएको देखिन्छ, र पोस्ट गर्ने बेलामा $1 मैले हरेकमा बोर्डमा लेखेर बुझाइरहेको छु, $1 लिएर $2 $3 यो ब्रान्डले दिने हो पैसा, जोसियलले दिने होइन, र ब्रान्डले हामीलाई किन दिइरहेको छ भन्दा उसको एडभर्टिजमेन्ट हामीले फेसबुकमा हाम्रो फेसबुकको वालमा है तपाईँ हामीले देख्छौँ, अहिलेसम्मको मार्केटिङमा हामीले हेऱ्यौँ भने बाहिर बाहिर हामीले कति यो आइमी पे भन्छौँ होइन, सिटी एक्सप्रेस भनेर ठुल्ठुलो रातो कलरले चाहिँ घरको पुरै भित्ता नै सजाएर त्यहाँ एडभर्टिजमेन्ट गरेको देखिन्छ, त्यो के सिटी एक्सप्रेस आफै आएर पेन गर्न आएको हो त, होइन नि, सिटी एक्सप्रेसले पैसा दिएको छ र त्यो जिम्मा लिएको छ एडभर्टिजमेन्ट कम्पनीले, कहाँ गर्ने त भन्दाखेरि यसो यसो सेन्टरमा यतिवटा हुनुपर्छ भन्ने बजेटहरू उसले छुटायो, त्यसपछि कसरी कहाँ गर्ने भनेर त्यो बजेट छुटाइसकेपछि कसको भित्तामा, तपाईँ हाम्रो भित्तामा यतिकै लेख्न दिन्छौँ हामी, दिँदैनौँ नि होइन, भने चाहिँ त्यहाँ भित्तामा लेखे बापतमा पनि त्यहाँ पे गरेको हुन्छ, र त्यहाँ पे राख्दाखेरि त्यो भित्तालाई भोलिपल्ट छोपिदियो होइन, छोपिदियो पुरै ल्याएर प्लास्टिक ल्याएर छोपिदियो के भन्छ केही न केहीबाट छोपिदियो नदेखिने भन्यो भने त्यहाँ कन्ट्राक्ट कति महिना कति वर्षको लागि कन्ट्राक्ट गराएछ त्यो कन्ट्राक्ट गरेको अनुसार उसलाई पैसा पे गर्छ होला त, गर्दैन है। यो एकदम कमन सेन्स एकदमै लजिकल कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने, भने यहाँ तपाईँले 8,100 तिरेर 3 महिनामा डबल हुन्छ भनेर इन्भेस्टमेन्ट सोच्नु भएको छ भने गलत बुझ्दै हुनुहुन्छ हजुरहरूले,
एकदमै गलत बुझिराख्नु भएको छ. तपाईँ एज अ इन्फ्लुएन्सर भएर तपाईँ हामीले अहिलेसम्म एउटा फेसबुक चलाएर एक रुपियाँ पनि कमाएका थिएनौँ, एक रुपियाँ पनि कसैले हामीलाई चाहिँ पैसा दिएको थिएन, फेसबुकले धरि पनि दिएको थिएन, उल्टो फेसबुकले चाहिँ कमाएको थियो. हामीले अहिलेसम्म फेसबुकमा पोस्ट गर्छौँ भने त्यहाँ फोटो पोस्ट गर्दा पनि फेसबुकलाई पैसा जान्छ, किनभने हामी कति बेर चलाउँछौँ, कति बेर त्यो फेसबुकमा इन्भल्भ भएर बस्छौँ, त्यसले उसलाई पैसा बनाउँछ भने उसले हामीलाई फेसबुकले किन हामीलाई बन्द गर्छ? एउटा फर्स्ट कुरा त फेसबुकले किन बन्द गर्छ? उसलाई त पैसा आइराखेको छ, उसले त हाम्रो त्यो डाटा बेचेर अहिले मजाले उसले इन्कम गरिराखेको छ. एडभर्टिजमेन्ट हामीले एडभर्टिजमेन्ट गरौँ या उसले आफैले खुद एडभर्टिजमेन्ट गर, मजाले उसलाई पैसा आइरहेछ. पहिला अहिलेसम्ममा यो जोसेलले एक वर्षको दौरानमा जोसेलले गर्दाखेरि फेसबुकमा झन् युजर्स बढेछ कि, त्यो डाटा कलेक्सन निकाल्नु होला तपाईँले. फेसबुक युजर्स अझ धेरै बढेछ. त्यस्तै हो भने त इन्स्टाको युजर्स बढ्नुपर्ने, टिकटकको युजर्स फिचर्स त उस्तै उस्तै हो नि, तर किन फेसबुकको युजर्स बढ्यो त भन्दा उसले धेरै फेसिलिटीहरू धेरै कुराहरू ल्याउँदै गए जाँदाखेरि जोसेलले पनि फेसबुकमा नै चुज गरेर एडभर्टिजमेन्ट गराउँदा फेसबुकको डिमान्ड बढ्यो. अब ऊ डिमान्ड बढ्दै गर्दा ए मेरोमा फेसबुकमा पोस्ट नगर है भन्छ त, सोच्नु होला. र सेकेन्ड कुरा, ब्रान्डले पैसा दिने हो, ब्रान्डले कुन टर्म्स एन्ड कन्डिसनमा दिन्छ? तपाईँको फेसबुक तपाईँले जोसेलसँग टाइअ भएर त लिनुभयो, तर ब्रान्ड प्रमोसन गर्ने तपाईँ इन्फ्लुएन्सर भएर रेडी हुनुभएको छ भने त्यो पोस्ट गर्दाखेरि जुन चाहिँ लिङ्क दिएको छु त्यही नै लिङ्क, तपाईँको फेसबुकमा आउने पनि त्यही लिङ्क, मेरो फेसबुकमा पनि त्यही लिङ्क, तर पोस्ट गर्दाखेरि सेम लिङ्क हुन्छ देखिन्छ, तर अलग अलग लिङ्क आएको हुन्छ. किन भन्दा त्यहाँ लिङ्कमा क्लिक गर्दाखेरि कस्टमर चाहिँ डाइरेक्ट त्यो ब्रान्डसम्म पुग्न जान्छ. तपाईँ हाम्रो काम होइन कि त्यो ब्रान्डसम्म लगिने, जस्ट हामीले पोस्ट गर्दाखेरि त्यो राइट कल इन्फर्मेसन मात्रै दिने काम हो. जसरी भित्ता भाडामा दिए जस्तै फेसबुकलाई पनि हामीले भाडामा दिएका छौँ ब्रान्डलाई, र हामीले काम गरिदिएका छौँ के त भन्दा त्यो पोस्ट गर्ने काम गरिदिएका छौँ सही ढङ्गले. र सही ढङ्गले पोस्ट गरेको मिल्दाखेरि बल्ल एक डलरको वाला ब्रान्डले उसले एक डलर दिन्छु तर एक डलरको म एक हप्तामा दिन्छु भनेको छ भने त्यो पोस्ट गरेको मिल्छ, र त्यो पोस्टिङमा लिङ्क पनि सही छ, पब्लिक पनि छ, तपाईँको फेसबुक आइडी पनि जेन्युन छ, बेस्ट छ, होइन त्यस्तो जे पाए त्यही तपाईँले के नलेखेको त्यस्तो खालको फेसबुक छ, कुनै पनि भनौँ न भाइरल हुने त्यस्तो खालको नेगेटिभिटी हुने पोस्टहरू पनि तपाईँले गर्नु भएको छ भने पनि रिजेक्ट हुनसक्छ, याद गर्नु होला. र त्यस्तो छैन, जेन्युन छ भने अहिलेसम्म मैले पोस्ट गर्न थालेको चार महिना भयो, चार महिनामा एउटा क्याम्पेन पनि रिजेक्ट भएको छैन. आज पोस्ट गर्छु म भोलिपल्ट नि मेरो एक्सेप्ट हुन्छ, हेर्नु होला मेरो प्रोफाइलमा. रिजेक्ट हुने रिजनै छैन भने क्याम्पेन रिजेक्ट भयो भने पैसा आउँदैन. तपाईँले क्याम्पेन गर्नै भएन, पोस्ट गर्ने काम तपाईँलाई दिएको तर दिँदै दिएन भने कसरी हुन्छ? दाल भात त चामल ल्याएर हामीले पकाएर अनि पाकेपछि बल्ल थालमा पस्केर खानुपर्छ भने यहाँ पनि तपाईँ हामीलाई पैसा त दिन्छु भनेको छ, होइन? ब्रान्डलाई इन्डोर्स गर, तिमी इन्फ्लुएन्सर भएर अहिलेसम्म सेलिब्रेटीले मात्र मौका पाउँथ्यौ र अब तिमीले मौका पाइरहेछौ, तिमी एउटा सेलिब्रेटी बन्न सक्छौ भन्दाखेरि हामीले चाहिँ त्यो काम त्यति सेलिब्रेटी फेसबुकमा फोटो पोस्ट गरेर इन्कम आउँछ भन्दाखेरि पनि त्यो पोस्ट गर्न पनि हामी हतारेर या त नबुझेर या त केही न केही प्रब्लम भनौँ न केही न केही नबुझेर टेक्निकल कुराहरू नआएर पोस्ट गर्दा गलत भयो भने विदिन 24 आवर्सदेखि 48 आवर्समा तपाईँलाई ब्रान्डले त्यहाँ रिजेक्सन या त एक्सेप्टेड ल अप्रुभ भनेर दिन्छ. र त्यो भएको छ कि छैन चेक गर्न 5 मिनट पनि फुर्सद छैन भने जोसेलमा आबद्ध नहुनु नै बेटर हुन्छ. फेसबुकलाई पब्लिक राखेर तपाईँ ब्रान्डलाई इन्डोर्स गर्न रेडी हुनुहुन्न भने तपाईँ जोसेलको लागि एलिजिबल पर्सन होइन, र तपाईँ जोसेलमा किन पैसा खर्च गर्नुहुन्छ, 8,100 रुपियाँ किन तिर्नुहुन्छ? यो बुझेर मात्रै तिर्नु होला र तिराउनु होला, तिर्न पनि तपाईँले जबरजस्ती नतिराउनु होला. यहाँ कुनै टाइम थियो कि आजभन्दा केही वर्ष अगाडि मान्छेले घरको भेडा बाख्रा बेचेर, गाई भैँसी बेचेर, गहना बेचेर आजको 3 महिनापछि डबल हुन्छ अरे भनेर लगानी, अहिले जुन तरिकाले जोसेलको प्रचार भएको मैले न्युजमा सुने, ती पर्सनहरूसँग मलाई डाइरेक्ट कुरा आयो, मैले तिनीहरूलाई भन्दै जाँदा यस्तो सुनेको छ नि त, यस्तो कारणले गर्दाखेरि चाहिँ यो फेक भनेर आएको हो, यो चाहिँ गलत तरिकाले प्रचार भइरहेको छ भन्ने कुराहरू आएको भनेर उहाँहरूले भन्नुभएको अरे, म तपाईँहरूसँग कुरा गर्दैछु. यदि त्यसरी तपाईँले बुझिराख्नु भएको छ र बुझाइराख्नु भएको छ भने गलत, एकदमै गलत तरिकाले हामी बुझिरहेछौँ र बुझाइरहेछौँ. सो यहाँ हामीले त्यो ब्रान्डलाई प्रमोट गर्दाखेरि राख्दाखेरि अप्रुभ भएर अनि बल्ल त्यो ब्रान्डले कति दिनमा पैसा दिन्छु भने हो त्यति दिनमा बल्ल आउँछ है, त्यो ब्रान्डले दिने हो. अहिले 4 ब्रान्डबाट सुरु भएको जोसेल यो 11.5 महिनाको दौरानमा अहिले लगभग 14 ब्रान्ड चाहिँ जोसेलसँग टाइअप भइसक्यो,
ऊ किन टाइप भइराखेको छ अहिले? उसलाई राम्रो भएर न हो, सेलिब्रिटीले एउटा पोस्ट गर्नलाई लाखौँ रुपियाँ लिन्थ्यो, अहिले पनि लिन्छ, तर त्यो लाखौँ रुपियाँ एकजना सेलिब्रिटीलाई पे गर्दाखेरि त्यो फेसबुकमा इन्स्टामा लाखौँ उसको फलोअर्स हुन्थ्यो भने लाखौँले मात्रै हेर्थ्यो र लाखौँ फलोअर्सले पनि त्यो सेलिब्रिटीलाई हेर्न मात्रै हेर्थ्यो होला, त्यो ब्रान्डलाई हेर्न पनि हेर्दैन थियो होला। त्यही भएर ब्रान्डको चाहिँ खासै भन्ने हो भने एडभर्टिजमेन्ट जुन तरिकाले चाहिँ उसले सोचेर त्यहाँको चाहिँ रेभिन्यू जेनेरेट हुन्छ भनेको थियो, त्यो नआउँदाखेरि ब्रान्डहरू पनि फ्रस्ट्रेट थियो। र त्यो फ्रस्ट्रेट ब्रान्डहरूलाई जोसेलले न्यू कन्सेप्टबाट तपाईँ हामी जस्तो जेन्युन कस्टमर, जेन्युन इन्फ्लुएन्सर, जसको फेसबुकमा रियल फ्रेन्ड्स छन्, फेक फ्रेन्ड्स कोही पनि छैन, फेक आइडी, तपाईँ आफैले फेक आइडी बनाउनु भएको छ भने तपाईँ फेक इन्फ्लुएन्सर हो। तपाईँले आफ्नो फोटो पनि त्यहाँ राख्नु भएको छैन, तपाईँले आफ्नो बायोडाटा पनि भन्नुभएको छैन, तपाईँ को हुँ भन्ने पनि राख्नु भएको छैन भने तपाईँको त्यो आइडीलाई फेक मानिन्छ। र त्यस्तो आइडीमा तपाईँले ब्रान्डलाई प्रमोट गर्दै हुनुहुन्छ भने ब्रान्डले तपाईँलाई पैसा दिँदैन। सेम त्यही सेलिब्रिटीकै कहानी भयो कि, जसले चाहिँ फेक फ्रेन्ड्सहरू पनि लिस्ट देखाएर चाहिँ ब्रान्डसँग प्रमोसनको लागि उसले एडभर्टिजमेन्ट उसले लिन्छ र लाखौँ रुपियाँ लिन्छ। अनि सेम त्यही तरिका तपाईँले पनि गर्नुहुन्छ भने, जबकि जेन्युन हुन्छ यिनीहरू न्यानो र माइक्रो भनेको रियल मान्छेहरू हो र रियल फ्रेन्ड्सहरू हुन्छ र यिनीहरूले प्रमोट गरेको कुनै पनि कुराहरू रियल पर्सनले हेर्छन् र त्यो रियल पर्सनले पनि अझ उसलाई सोद्धाखेरि पनि ऊ सोसियल नेटवर्कमा धेरै समय बिताउँछन्, 4 घन्टादेखि 5 घन्टासम्म समय बिताउने भएर उसले उसलाई इन्टरटेन गर्न भ्याउँछ भने, मतलब जवाफ दिन पनि भ्याउँछ र उसले कुरा सोधेको कुराहरूलाई उसलाई थाहा छैन भने पनि मैले पनि यसरी आएको थिएँ, मैले पोस्ट गरेँ र यो राम्रो छ, यसरी कसैलाई चाहिन्छ भने किन्नु न, त्यहीँ लिङ्क छ भनेर यतिसम्म चाहिँ बोल्न भ्याउँछ। त्यसले गर्दाखेरि यिनीहरूलाई पे गर्दाखेरि $1-2 गर्दाखेरि पनि यिनीहरू खुस पनि हुन्छन् र अझ धेरै, त्यो 100 मात्रै छ, 25 मात्रै, एकजनाको 25 मात्रै साथी छ भने पनि त्यो 25 त देख्छ पब्लिक डाकमा, साथ त्यो 25 पनि साथीहरूले देख्छ। गर्दाखेरि मेन एडभर्टिजमेन्ट भनेको के हो त? यो सामान मार्केटमा आएको छ है भनेर इन्ट्रोडक्सन होइन, त्यो मात्रै दिएको हो, त्यहाँ सामान किन भनेको होइन, किन त इन्डाइरेक्टली भनेको छ तर किन्नै पर्छ भनेर हामीलाई फोर्स गरेको छैन। एडभर्टिजमेन्ट भनेको जानकारी दिलाएको हो। सेम तपाईँले आफ्नो फेसबुकमा हाल्दाखेरि त्यो जानकारी दिलाउँदै हुनुहुन्छ कि तपाईँ यो खालको प्रडक्ट चाहिँ मार्केटमा छ र यो मार्केटमा भएको यो प्रडक्टको प्राइस यति भनेर त्यहाँभित्र लिङ्कमा गएर हेर्नुभयो भने सबै आउँछ। अब यो जोसियल एडभर्टिजमेन्ट कम्पनी युकेको एक्ट अनुसार डोमेन लिएर 2008 स्टार्ट भएर 2020 चाहिँ पब्लिकमा न्यानो र माइक्रो तपाईँ हामी जस्तो इन्फ्लुएन्सरहरूलाई चाहिँ सब्सक्रिप्सन चार्ज बेस्डमा चाहिँ यो एडभर्टिजमेन्ट कम्पनी स्टार्ट गरेर हामीलाई यो एफिलिएट मार्केटिङलाई पनि मर्ज गरेर नेटवर्क मार्केटिङको पनि ब्युटिनेसलाई मात्रै लिएर सिस्टम बनाएर यहाँबाट हामीलाई त्यही सेलिब्रिटी जस्तै नै सानो सानो काम गर्दै गएर त्यही कुरा सिकाउँदै जाँदाखेरि आफू जसरी सेलिब्रिटी जस्तै नै भएर काम गरेका छौँ त्यही सेलिब्रिटी जस्तै तैँले पनि गर्न सक्छ है, तेरो पनि फेसबुक आइडी छ होला, तैँले पनि यसरी काम गर्न सक्छ भनेर सिकाउँदाखेरि बल्ल उसले गरेपछि उसलाई आएपछि बल्ल हामीलाई आउने हो भने कहाँनिर मेम्बरसिपको कुरा आयो, कति मेम्बर बनाएर पैसा आयो? यहाँ गलत बुझाइ भइरहेको छ, मैले 3 बनाएँ भने अब मलाई कति आउँछ, मैले 6 बनाएँ भने कति आउँछ? मान्छे त भगवान्ले बनाइदिएको छ, तपाईँ इन्फ्लुएन्सर जो बनाइदिएको भगवान्ले बनाइदिएको जुन मान्छे छ त्यो इन्फ्लुएन्सर हो र त्यो इन्फ्लुएन्सरले फेसबुकमा एडभर्टिजमेन्ट पोस्ट गर्न रेडी हुन्छ भने मात्रै उहाँलाई इन्भल्भ गराउँदाखेरि उसलाई सिकाएर उसले पोस्ट गर्छ भने मात्रै तपाईँलाई पैसा आउँछ है, नत्र आउँदैन। एकचोटि आउला तर लङ टर्म आउँदैन। र यहाँनिर अर्को गलत कुरा पनि के भइरहेको रहेछ त भन्दा, ग्लोबल पावर बोनस यो त प्रमोसन हो नि, मैले हिजो भनेको थिएँ रिफर एन्ड अन, तपाईँले रिफर गर्नुहोस् अनि उसलाई रिफर गरिसकेपछि त्यो एप्स खोल्न दिनुहोस्, खोलेर उसलाई डाउनलोड गर्न दिनुहोस्, डाउनलोड गरेपछि उसको भेरिफाई गर्न दिनुहोस् अनि भेरिफाई भइसकेपछि बल्ल तपाईँलाई पैसा आउँछ रिफर एन्ड अर्न सिस्टममा पनि। भने उसले के गरिरहेछ, त्यो मार्केटिङ गरिरहेछ, आफ्नो त्यो एप्सलाई प्रमोट गरिरहेछ, लाखौँ रुपियाँ खर्च गरेर त्यो लाखौँ रुपियाँ कसलाई दिइरहेछ त भन्दा पब्लिकलाई दिइरहेछ कि, पब्लिकलाई, किन भन्दाखेरि पब्लिकले नै चलाउने हो नि त त्यो एप्स। त्यसले गर्दा यहाँ पनि तपाईँले कसैलाई रिफर गर्नुहुन्छ भने तपाईँले रिफर गर्दाखेरि सिधै पैसा छैन यहाँ,
उसलाई डाउनलोड गर्न सिकाउनुहोस्, त्यसपछि आएर उसले एडभर्टिजमेन्ट क्याम्पेन कसरी गर्ने गरेर त्यसपछि उसले इन्फ्लुएन्सरको सिस्टमको पार्ट सबै गरिसकेपछि उसले पनि अरूलाई सिकाउँछ। र अर्को कुरा, तपाईँले लेफ्ट र राइट भनेर जुन म्याचिङ भनिरहेको छौँ, त्यो पनि तपाईँले डाइरेक्ट रिफरल होइन, डाइरेक्ट रिफरल त तपाईँले दुईजनालाई मात्रै गर्नुहुन्छ भने पनि तपाईँको उसले उसलाई उसले उसलाई रिफर गर्दाखेरि पनि एउटा टिम वर्कमा त्यो सिकाउने प्रपर सिकाउँदाखेरि बल्ल आउने इन्कम हो। किनकि त्यो प्रपरली सिकाउँदाखेरि जोसेलले पनि त्यो इन्फ्लुएन्सरहरूलाई राम्रो सिकायो भन्ने कुरा चाहिँ देखिन्छ, र ब्रान्ड पनि इन्डोर्स भएर मजाले एडभर्टिजमेन्ट चाहिँ गएको देखिन्छ, अनि बल्ल ब्रान्डले पनि जोसेललाई चाहिँ त्यहाँ पेमेन्ट दिन्छ, जुन कन्ट्राक्ट उसले गरेको छ अनकन्ट्राक्ट दिन्छ। त्यसले गर्दा त्यस्तो पर्सनहरू जसले चाहिँ मेम्बर बनाएर मात्रै पैसा आउँछ भनेर सोचेको छ र मेम्बरको पैसा उठाउँदै हिँडेको छ भने त्यो गलत गरिराख्नु भएको छ, र तपाईँले पनि गलत बुझिराख्नु भएको छ भने त्यो मेम्बरको पैसा तपाईँले दिँदै हुनुहुन्छ र भोलि यो 8,100 रुपियाँ म कोसँग माग्न जाउँ भनेर भन्दै हुनुहुन्छ भने तपाईँ आफ्नो रिस्कमा हो यो। किनकि यो प्लेटफर्ममै मैले सुरुमै बुझाइसकेँ नेटफ्लिक्स भनेको के हो, booking.com भनेको के हो भनेर हामीले अलिकति बुझ्नुपर्ने हुन्छ, कहाँनिर नेपालमा रजिस्टर गर्ने भनेर बुझ्दै जाँदा मैले कहीँ पनि भेटाएन, तर लयरसँग सोधेँ, थुप्रै यो कम्पनी उद्योग वाणिज्यको सोधेँ, प्रडक्ट बेसलाई छ सिस्टम डाइरेक्ट सेलिङलाई, तर डिजिटल प्लेटफर्मलाई छैन नेपालमा, र पनि जरुरी छ रजिस्टर गर्न भने जोसेल रेडी छ रजिस्टर गर्नलाई, र रजिस्ट्रेसन पनि गरौँला, गरिन्छ आज नभए भोलि गरिन्छ, तर त्यहाँ $60 जुन पे गरिन्छ नि त्यहाँनिर बिचमा चाहिँ हामीले अझ यो पैसा चाहिँ एक्स्ट्रा चाहिँ यो अफिस खर्च, म्यानेजमेन्ट खर्च, रजिस्ट्रेसन चार्ज खर्च, अनि ट्याक्स खर्च, होइन जे पनि आउँछ हाम्रो गभर्मेन्टको रुल्स अनुसार त्यो सबै जोड्दै आउँदाखेरि $60 होइन $100 पनि पुग्न सक्छ। जेन्युन कुरा हो, गरौँला, के ठुलो कुरा हो र जोसेलले त $60 वर्ल्ड वाइडमा दिएको छ, र अमेरिकामा $60 छ, मलेसियामा $60 पे गरेपछि हुन्छ, तर नेपालमै $100 किन भनेर भन्दाखेरि हाम्रो नेपालको रुल्स एन्ड रेगुलेसन ठिक छ, ओके, नो प्रब्लम, गरौँला। र त्यो चिजलाई बुझेर अहिले दुई महिना अगाडि मात्रै भन्दै गर्दाखेरि मलाई यसरी पनि कल आयो कि ब्याङ्क त खुल्ला छ, ब्याङ्क अनलाइन ब्याङ्किङ पैसा पठाउनलाई या लिनलाई चाहिँ खुल्ला छ, तपाईँले त्यहाँ नयाँ खाता पनि खोल्नु पर्यो भने सर्भरले त्यहाँ हेल्प गरिरहेको छैन, मै खुद पर्सन हो मैले खोल्न खोजेको, नेभिल ब्याङ्कमा छ त्यहाँ एप्स, हेर्नु होला, मलाई स्क्रिन सेयर गरेर तपाईँले पर्मिसन दिनुहुन्छ भने देखाइदिन्छु म, $500 तपाईँले खाता खोल्न पाउँछ त्यहाँ है, तपाईँले खाता खोल्दै जाँदाखेरि त्यो के फेसिलिटी दिने, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, $500 त्यो सिस्टम पर्सनल हो कि बिजनेस हो कि त्यो सबै खुलाएर मजाले त्यो फेसिलिटी दिन सक्नुहुन्छ। त्यो लिनुभयो भने तपाईँको ब्याङ्कको अकाउन्टमा पैसा छ भने वर्षभरिमा $500 तपाईँले खर्च गर्न पाउनुहुन्छ। कहाँ त भन्दा डलर कहाँ खर्च गरिन्छ, नेपालमा त पक्कै गरिन्छ, गरिँदैन, विदेशमै हो नि त डलर खर्च गर्ने त, भने तपाईँले के को लागि खर्च गर्ने भनेर त्यहाँ खुलाउनु चाहिँ पर्छ, तपाईँले कसलाई पे गरिराख्नु भएको छ भने खुलाउनु पर्छ, र त्यो खुलाउनु हुन्छ भने कसैलाई पैसा पठाउनु पर्दैन बिचमा कसैलाई, किनकि ब्याङ्कले त्यो सिस्टम दिएको छ, यो पैसाको चहल खेलमा पैसा कसलाई दिने त भन्दा मान्छेलाई पनि दिनु पर्दैन कि, यो अवेर गराइरहेका छौँ हामी तपाईँलाई, तपाईँले मलाई अकाउन्टमा दिनुहोस् म भन्दिनँ, कसैलाई पनि नदिनुहोस्, कसैको हातमा पनि नदिनुहोस्, किनकि तपाईँको आफ्नो पैसा हो यो, म कहाँ पठाउँदैछु भन्ने कुरा नै तपाईँलाई इन्फर्मेसन छैन, तपाईँले त्यहाँबाट के पाउँदैछु भन्ने कुरा नै नलेज छैन भने त्यो 8,100 रुपियाँ भनेको पनि धेरै ठुलो कुरा हो। अझ यो सुदूरपश्चिमदेखि लिएर बुटोल होइन पोखरा सबै ठाउँमा नेपाल अधिराज्यभरिमा लमजोङ बागलुङ भनेर त्यस्तो गाउँ गाउँबाट यो फेसबुक चलाउने पर्सनहरूले यसरी अर्निङ गर्न सकिन्छ भनेर बुझ्दै आउँदाखेरि कहाँ कहाँबाट फोन आउँछ, कसको त कसको अकाउन्टमा, किन अकाउन्टमा हाल्ने, तपाईँ आफै सभ्य हुनुहुन्छ त, आफै एक्टिभ हुनुहुन्छ त, ब्याङ्क छैन र तपाईँको मोबाइल, आइएमई पे आएको जस्तै सिस्टम आए जस्तै जहाँनिर तपाईँको ब्याङ्किङको सेक्टरमा तपाईँको फेसिलिटी छ, अनलाइन फेसिलिटी छ, अहिले ब्याङ्क खोल्नु पनि पर्छ भन्ने छैन, ब्रान्चमा जानु पर्दैन, अहिले ब्याङ्कमै गएर तपाईँले खाता खोल्नु पर्दैन, खोल्नुहोस्, त्यही सिस्टम अलिकति डिले होला, खाता खोल्नुहोस् फर्स्ट, त्यसपछि त्यो फेसिलिटी लिनुहोस् र त्यसपछि तपाईँले बल्ल आइडी एक्टिभेट गर्नुहोला। म आजबाट चाहिँ म क्लियरली भन्दैछु, कसैलाई नपठाउनुहोस् पैसा, कसैलाई नदिनुहोस्, आफ्नो ब्याङ्क आफैले एक्टिभ गर्नुहोस्, ब्याङ्कमा खाता खोल्नुहोस्, एक्टिभ गर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट कसरी सिकाउने चाहिँ हामी प्रोसेस हामी सिकाउँला, किनकि मलाई पनि मैले युट्युबबाट मैले सिकेको हो कति कुराहरू, मलाई गाइड गर्ने पर्सनले एकचोटि मात्र मलाई क्याम्पेन गर्न चाहिँ सिकाएको थियो, त्यसपछि मैले युट्युबमा खोजी सिकेको, र यो के हो भन्ने कुरा पनि युट्युबमा हेरी कति कुराहरू वर्ल्ड वाइडमा के भइरहेछ भनेर इन्फर्मेसन लिँदै जानेको, त्यसपछि फेरि जुम मिटिङमा जो कुणाल किशोर सर हुनुहुन्छ उहाँसँग भनेपछि किन नेपालमा चाहिँ कम्पनी रजिस्टर हुन सक्दैन त भन्दाखेरि डिजिटल प्लेटफर्मको यो एसियन कन्ट्रीमै कुनै ल नै छैन कि,
कहाँनिर रजिस्टर गर्ने? अब त्यतिखेर अब फेसबुक पनि 2000 भनौँ न 7-8 आउँदाखेरि कहीँ पनि रजिस्ट्रेसन गर्ने ठाउँ थिएन. चलायो 2-3 वर्षपछि ओहो यसबाट त क्राइम पनि भइरहेछ, यसबाट त पैसा पनि कमाउन सकिन्छ भन्ने कुरा थाहा भएपछि बिस्तार बिस्तारै हरेक देशले चाहिँ ओहो यो फेसबुकबाट चाहिँ पैसा कमाउँदो रहेछ, फेसबुकले कमाउँदो रहेछ भने अब फेसबुकलाई ट्याक्स तिराउनुपर्छ भनेर त्यही अनुसारको रजिस्ट्रेसन ठाउँहरू चाहिँ बनाइदियो. र जुन जुन ठाउँबाट चाहिँ स्टार्ट भएको त्यही त्यही ठाउँमा उनीहरूले रजिस्ट्रेसन गराएर उनीहरूले चाहिँ त्यहाँ पे गरेको छ ट्याक्स. जोस्टिलले पनि युकेमा तिरेको छ, इयरली इयरली रिन्यू गरेको छ. र उसले जुन $20 हामीसँग महिनामा लिन्छ त्यो $20 हामीले कहाँ दिन्छ त भन्दा तपाईँलाई एफिलिएट मार्केटिङमा दिएको छ. उसले $20 सबैसँग सोरेर सबै जम्मा गरेर लिएर जानु त लिएर गएको त छैन नि, यहीँ पे गरेको छ. कहाँ त भन्दा म्याचिङ बोनसमा, सुपर म्याचिङ बोनसमा दिएको छ. र अझ ग्लोबल पावर बोनसमा त प्रमोसनमा जसरी रिफर एन्ड अन भनेर अहिले $200 लिएर $1,000 $2,000 गरेर $38,200 दिएको छ. त्यो एकैचोटिमा दिएको छैन, एकैचोटिमा दिएको छैन. हामी यदि यो $38,200 आउँदैछ र आउँछ भनेर भोजिरहेका छौँ भने आउँछ, तर त्यहाँ टर्म्स एन्ड कन्डिसन छ, एकदमै बुझ्नु होला. तर मान्छेले हामीलाई चाहिँ ठुलो अमाउन्ट लोभ नदेखाइकन अट्र्याक्ट नहुने भएर त्यसरी बोलिराख्नु भयो होला. किनकि मैले पनि एकजना सरलाई, किनकि उहाँ अलरेडी अर्निङ ठाउँमा थियो, एकदमै महिनाको $5,000-6,000 कमाइराखेको व्यक्ति थियो. नेपालको कुरा गरिरहेको छुइनँ, मैले विदेशको कुरा गरिरहेको छु. र उहाँलाई मैले प्रोस्पेक्टिङ गर्दा त्यही भनेको थिएँ, मैले जम्मा 2 महिना भयो मैले $38,200 कमाएँ भने. तपाईँले पनि त्यही भन्नुभयो होला, उहाँले प्रुफ दिनु मलाई तपाईँको कति इन्कम छ देखाउनु भन्दाखेरि जे कुरामा पनि प्रुफ चाहिन्छ र सर भनेको थिएँ क्या. किनकि उहाँलाई मैले कुरा गर्ने वे मात्रै निकालेको थिएँ. जब उहाँले स्टडी गर्नुभयो कसरी आउँछ भनेर मलाई फोन गर्नुभयो, मैले मजाले बुझाउन थालेँ यसरी यसरी आउँछ. $38,200 भनेको यो टर्म्स एन्ड कन्डिसनमा आउँछ. तपाईँले 3 टिम बनाएर 3 एज अ इन्फ्लुएन्सर काम दिनुहुन्छ, उसलाई सिकाइदिनुहुन्छ र इन्फ्लुएन्सरको महत्त्व बुझाएर उसलाई त्यहाँ एडभर्टिजमेन्ट पोस्ट कसरी गर्ने भनेर सबै सिकाएर हरेक हप्ताको एडभर्टिजमेन्ट चाहिँ उसको पोस्ट गरेको ब्रान्डले अप्रुभ गरेपछि उसको अकाउन्टमा कति दिनमा आउँछ भनेको हो, त्यति दिनमा उसको आउँछ. र त्यो सिस्टमले दिने कुरा हो, किनकि यो सिस्टमले दिँदै गर्दाखेरि तपाईँले गाइड गर्दै जाँदाखेरि 4 10 महिनाको अर्को 10 4 हुन्छ. यो 4 क्याम्पेन सबै अप्रुभ हुँदै जाँदा यो 3 चाहिँ कम्पलसरी, एउटा चाहिँ टेक्निकल कुनै कारणवश एउटा चाहिँ अप्रुभ भएन या त टाइम लाग्यो भने पनि यो 3 चाहिँ अप्रुभ हुनै पर्छ. र यो 3 अप्रुभ हुन्छ भने उसलाई ग्लोबल पावर बोनसको त्यो $200 सर्टेन हिस्सा, सर्टेन अमाउन्टलाई दिन्छ. टर्न ओभरको $200 चाहिँ दिन्छु भनेको छ, 5% 2 $200 त्यो $200 सर्टेन अमाउन्ट एकैचोटि $200 दिँदैन. भनेपछि महिनामा अहिलेसम्म एभरेजमा कति दिइरहेको छ त भन्दा 10-15 मैले फिक्स पनि भनेको छैन. कसरी स्यालेरी भयो मान्छेले बुझिरहेछ, स्यालेरी त्यो पनि यो काम नगरिकन यसलाई नसिकाइकन उसले एडभर्टिजमेन्ट गरिदिएन भने, उसले एडभर्टिजमेन्टको महत्त्व नै बुझेन, इन्फ्लुएन्सर हो कि नै बुझेन भने उसले कसरी पोस्ट गर्छ र उसले पोस्ट नगरिकन ब्रान्डले कसरी उसलाई पे गर्छ? यदि ब्रान्डले उसलाई पे गर्दैन भने तपाईँलाई पनि किन यहाँ जोसेलले चाहिँ प्रमोसनको अफर तपाईँलाई दिन्छ? दिँदैन. यो 3 एकजनाले मात्रै पनि गरेन भने पनि तपाईँको त्यहाँ पाउनुहुन्न. 2 मात्रै गराएछ, 1 चाहिँ गरेन भने तपाईँको ल्याक अफ इन्फर्मेसन, तपाईँले उसलाई राम्रोसँग गाइड नगरेको त्यहाँ प्रष्टसँग देखिन्छ र त्यसले गर्दाखेरि तपाईँलाई यो दिने भनेको दिँदैन, सर्त लागु हुन्छ. त्यही भएर यो स्यालेरी होइन, मान्छेले स्यालेरी भनेर बुझिरहेको छ, स्यालेरी होइन है. यहाँ काम गरेर आउने चिज हो. काम भनेको के त भन्दा यो इन्फ्लुएन्सर भएर गर्ने काम गरेर अरूलाई पनि गराउँदा, भनिहालेँ मैले फ्री इन्लान्सर सिस्टम हो. मैले फ्री इन्लान्सर भएर कहाँ कहाँबाट कमाउन पाइन्छ त हेर्नु, कम्पनी रजिस्टर नहुँदाखेरि पनि कहाँ कहाँबाट कमाउन पाइन्छ? मैले युट्युबमा भिडियोहरू बनाएर अपलोड गर्छु भने त्यहाँबाट पनि मैले कमाउन पाउँछु. टिकटकमा मैले आफ्नो स्किल देखाएर त्यहाँ भिडियोजहरू कन्टेन्टहरू जे पनि हुन्छ त्यसको राख्यो भने त्यहाँ भ्युअर्स बढ्दाखेरि, त्यहाँनिर लाइक्सहरू आउँदाखेरि, होइन कमेन्ट्सहरू आउँदाखेरि मलाई टिकटकले पे गर्छ. र हुँदै जाँदाखेरि ब्रान्डले अझ मेरो फलोअर्स एन्ड फ्रेन्ड्स देखेर अझ ब्रान्डले पनि मलाई यसको प्रमोसन गरिदेऊ भनेर मलाई पैसा दिन्छ. अब त्यो लिने कि नलिने त, अब त्यो टिकटकको लागि टिकटकबाट आएको जुन आम्दानी छ, मैले आफूले थोरै पैसा आएको छ भने त्यसको भ्यालु नै छैन. तर धेरै आउँछ भने मेरो दायित्व बन्छ कि मैले यसरी टिकटकबाट, मैले युट्युबबाट, मैले इन्स्टाबाट, मैले फेसबुकबाट एज अ इन्फ्लुएन्सर भएर
त्यहाँ पनि इन्फ्लुएन्सरै हो, त्यो इन्फ्लुएन्सर भएर फ्री ल्यान्सर भएर म सेल्फ इम्प्लोइड मसँग भएको स्किल मैले सेयर गरेर त्यहाँबाट मैले अर्निङ गरिरहेको छु र यो अर्निङ गरेको पैसा म गभर्मेन्टलाई ट्याक्स तिरेर मेरो ब्याङ्कमा सेभ गर्न चाहन्छु, ब्याङ्कबाट मैले विथड्र गर्न चाहन्छु भन्छ भने त्यहाँ कुन चाहिँ देश होला कि नगर भन्छ। म तिर्न तयार छु, मैले चार्टर्ड अकाउन्टेन्टसँग मैले कुरा गरिसकेँ, मैले अब इन्कम गरेँ भने मेरो वर्षभरिमा मेरो इन्कमको स्रोत सबै खुलाएर मेरो खर्चहरू सबै मिलाएर कहाँ कहाँ खर्च हुन्छ सबै देखाएर मैले जति तिर्नुपर्ने ट्याक्स म तिर्न सक्छु कि सक्दिनँ भन्दा सक्नुहुन्छ। तपाईँले कहाँबाट स्रोत खुलाउने भने चाहिँ कहाँबाट कमाएको त सोसियलबाट कमाएको, के गरेर कमाएँ त, एज अ इन्फ्लुएन्सर भएर कमाएँ, एज अ फ्रिलान्सर भएर कमाएँ, मैले एफिलिएट यसको सिस्टम थियो त्यो एफिलिएट मार्केटिङलाई बुझेर मैले अरूलाई पनि सिकाउँदाखेरि मसँग भएको एजुकेसन मसँग भएको नलेज मैले उनीहरूलाई, म एउटा ट्रेनर हो, मैले उनीहरूलाई एउटा ट्रेनिङ दिँदाखेरि फ्रीमा ट्रेनिङ दिँदाखेरि उनीहरूले सिकेर त्यहाँबाट चाहिँ उनीहरूले पनि काम गर्दाखेरि मलाई कम्पनीले सिस्टमले यसरी पैसा दिएको छ भनेर मैले खुलाएर गर्छु भने त्यहाँ म ट्याक्स तिर्छु भने त्यो लिगल हो। इयरली ट्याक्स दिन्छौँ, प्यान कार्ड चाहियो, पर्सनल प्यान कार्ड, तपाईँले कम्पनी अफिस खोलिराख्नु भएको छ भने अफिसको तपाईँलाई चाहियो, मैले त अफिस त मोबाइल नै हो नि त, अफिस त तपाईँको वेबसाइट नै हो नि त अफिस, भने यो वेबसाइटलाई फेरि social.com भनेर नेपालमा कहाँ रजिस्टर गर्न जाने। बस इन्कम आएकोलाई तपाईँ ट्याक्स तिर्न रेडी हुनुहोस्, तपाईँले लाखौँ करोडौँ जति कमाउनुहुन्छ, हजारौँ कमाउनुहुन्छ भने पनि तपाईँको खर्च कटाएर तपाईँले मजाले एउटा अडिटर हायर गर्नुभयो भने, तपाईँको चार्टर्ड एकाउन्टेन्ट हायर गर्नुभयो भने उसले मजाले फेसबुकमा खोज्नुहोस् तपाईँहरू जो जो अर्निङ गर्न थाल्नु भएको छ, गर्दै हुनुहुन्छ, ती पर्सनहरूले यो सबै बुझेर गर्नु होला भने पर पर्सन एउटा हर व्यक्ति सिटिजनहरू सभ्य हुन्छ भने, नेपाली नागरिक सभ्य हुन्छ भने, नेपाली नागरिकले हर व्यक्तिले कमाउँदै गर्दा गभर्मेन्ट नाखुस हुन्छ र गभर्मेन्टलाई त हामीले ट्याक्स दिन्छौँ भने त झन् धनी पनि हुन्छ, खुसी खुसी हुन्छ, उसलाई त कहाँबाट ट्याक्स आउँछ खोजिराखेको छ भने, हामी खुसी खुसी ट्याक्स दिन्छौँ भने हामीलाई किन जेलमा लान्छ, कसैलाई ठगेर तपाईँले त्यो कमाउनु भएको छ भने जेलमा लान्छ, कहाँनिर ठगेका छौँ, म त ठगेको छुइनँ है, तपाईँ ठग्नु भएको छ भने आज नै स्टप हुनुहोला र 3 महिना मात्रै त्यो क्याम्पेन गर्नुहोला, त्यसपछि तपाईँको आफ्नो इन्भेस्टमेन्ट भनेर सोच्नु भएको छ भने त्यो इन्भेस्टमेन्टै सोचेर 8,100 रुपियाँ जुन छ त्यो पैसा विथड्र गर्नु, जति जति आउँछ विथड्र गर्दै जानु है। यहाँ एउटा बिहान फेरि अर्को एउटा कल पनि आयो, के भन्नुभयो, अब त फेसबुकमा फोटो पोस्ट गर्न दिँदैन अरे नि त, त्यही भएर सोसियल त अब बन्द हुँदैछ अरे नि त, म बन्द किन हुँदैन तपाईँलाई भनिसकेँ, दिमाग आफ्नै छ, सोच्नु होला, एनालाइसिस आफै गर्नु होला, वर्ल्ड वाइडमा कहाँबाट कहाँ के भइरहेको छ, कुनै बेलामा गुगल पनि केही काम थिएन, एउटा रुमबाट एउटा वेबसाइटबाट चलेको अहिले गुगलबाट कति धेरै चिजहरू दिइराखेको छ, हामी गुगल म्यापदेखि लिएर होइन गुगलको ट्रान्सलेटदेखि लिएर हर कुरा हामीले गुगलमा फेसिलिटी पाइरहेछौँ, तर त्यहाँबाट हामीलाई पैसा त लिएको छैन, तर त्यो उसले के गरिरहेको छ, गुगल कतिले चलाउँछ त्यो दिएर उसले एडभर्टिजमेन्ट लिएर चाहिँ उसले मोनिटाइज गरिरहेछ, उसको मेकिङ चार्जहरू सबै खर्चहरू निकालिरहेछ। जोसेलले हामीसँग किन $20 लिइरहेछ त भन्दा, उसले आफ्नो मेन्टेनेन्स खर्चदेखि लिएर यो ब्याकअप सिस्टमको लागि अफिसको सेटअपको लागि जुन अब ल्यापटप हामी टेक्निकल कुराहरू गर्छौँ, अहिले एकछिनमै सर्भर तुरुन्तै, अस्ति यसरीसम्म के थियो, सुरुमा त म पनि एकछिन तर्सेको थिएँ, एकछिन सर्भर नखुल्दा ला गएँ कि क्या हो, किनकि माइन्डमा त्यही थियो नि त, बन्द हुन्छ बन्द हुन्छ बन्द हुन्छ भने, जब बुझेँ कि यो सर्भर त यसरी बन्द हुँदैन किनकि यसले मार्केट प्लेस बनाइरहेको छ जोसेलले, जसरी अहिले मैले gapu.com को कुरा गरिरहेको छु, gapu.com ले मार्केट प्लेस बनाइरहेको छ, मान्छेलाई पैसा दिइदिई अहिले ग्लोबल पावर बनोस् भनेर हामीलाई दिइदिई यसले मार्केट प्लेस बनाइरहेको छ भने, संसारभरिमै यसले यति धेरै युजर्सहरू फेसबुकबाट यसरी एडभर्टिजमेन्ट गर्न पाइन्छ भनेर न्यानो माइक्रो इन्फ्लुएन्सरहरूलाई जुन इन्फर्मेसन उसले दिन सफल भइरहेको छ, त्यो दिने मान्छेको त भन्दा हामीले गलत इन्फर्मेसन दियो भने बन्द हुन्छ, राइट इन्फर्मेसन दिएछौँ भने त्यहाँनिर कहिले पनि बन्द हुँदैन, र मैले गलत इन्फर्मेसन दिएरैछु भने मेरो टिमले मलाई भोलि उछिलेर यहाँनिर खनिनेवाला छ, तर मैले राइट इन्फर्मेसन दिन्छु भने उसले पनि राइट इन्फर्मेसन दिएको छ भने उसलाई पनि प्रब्लम केही पनि आउँदैन, किनकि जोसेलले मार्केट प्लेस बनाइरहेको बेलामा उसले लाखौँ रुपियाँ यहाँ लगानी गर्दैछ हामी माथि भने, किन ऊ कम्पनी चाहिँ गुन्टो बोकेर भाग्छ त, रजिस्टरै कम्पनीहरू पनि बन्द भएको छ नि छैन र,
रजिस्टर भएपछि मात्रै नभाग्ने अनि रजिस्टर भएन भने चाहिँ भाग्ने भन्ने जुन हाम्रो कन्सेप्ट छ, अब यो सिस्टमलाई यहाँ कहाँनिर रजिस्टर गर्ने भन्ने ठाउँ छैन। मैले पटक पटक मैले सोधेँ, धेरैजनासँग सोधेँ, आज मैले ल लयरसँग कुरा गरेँ, त्यसपछि आएर चार्टर्ड एकाउन्टेन्टसँग कुरा गरेँ, सबैसँग कुरा गर्दा अब देखाउने दाँत एउटा, खाने दाँत एउटा, गर्ने पर्ने हो भने चाहिँ तपाईँको रजिस्टर उद्योग वाणिज्यमा गएर रजिस्टर गर्ने कुरा हो, तर होइन यो डिजिटल प्लेटफर्म नै यसरी नै यसरी चल्ने हो, यसरी नै जाने हो भने अहिलेसम्म रुल्स एन्ड रेगुलेसन गभर्मेन्टले बनाएको छैन र गभर्मेन्टले पनि खोजिरहेछ कस्तो कम्पनी नेपालमा डिजिटल्ली आइरहेको छ, इन्टरनेट बेसबाट कसरी आइरहेछ, मान्छेहरूलाई के इन्फर्मेसन दिइरहेछ र मान्छेहरूबाट पैसा लिएर उसले के गर्छ र कहाँ लान्छ, यो सबै कुराहरू डाटा उसले लिइरहेछ। सिआइडीको कामै त्यही हो र सिआइडीले राइट इन्फर्मेसन पाइसकेपछि केयर कारको लागि बोलाउँछ भने पनि मजाले जसले चाहिँ बुझेको छ उनीहरूले बुझाउन सक्नु पर्यो र तपाईँहरूले बुझाउन सक्नुहुन्न भने तपाईँहरूले जोसल गर्ने काम पनि छैन, नगर्नु होला। म त आजदेखि त कसैलाई पनि यो जोसल पोइन्ट जुन छ अस्तिसम्म हेल्प गरिरहेको थियौँ हामीले, है हेल्प गरिरहेको थियौँ, किनभने जसको अकाउन्ट छैन प्राय कल आउनु म्याम यति राम्रो कुरा रहेछ म चाहन्छु, म कति पे गर्नु पर्यो तपाईँ भन्नुहोस् म तपाईँको खातामा पठाइदिन्छु, मसँग छँदै छैन मैले कसरी खातामा मलाई पे गरेर हुन्छ, मैले पनि ब्याङ्कबाट गर्न खोजिरहेको छु, ब्याङ्कबाट नै यो सबै चिज होस् भन्ने चाहिरहेको छु, तर ब्याङ्कबाट यो सिस्टमहरू अपडेट भइरहेको छैन। तपाईँहरू आफै गर्नुहोस् भन्दाखेरि हेल्प गर्नु न भनेपछि बाहिर भएको मान्छेहरूसँग रिक्वेस्ट गर्नुपर्छ कि जी हुजुर गर्नुपर्छ कि यो सोसियल वालेटमा पोइन्ट पठाइदेऊ न मलाई, यहाँ तपाईँको पैसा चाहिँ रेमिटेन्स पठाउने पैसा चाहिँ म तपाईँको फ्यामिलीलाई दिन्छु, बरु त्यो मलाई सोसियल वालेट तपाईँ खोल्नुहोस्, त्यो सोसियल वालेटमा यसरी एड फोन गर्नुहोस्, पेयर कार्डबाट फोन गर्न मिल्छ, किनभने नेपालमा यो चिजहरू एक्सेप्टेबल छैन, त्यसले गर्दा काम गर्न चाहेर यो लकडाउनको टाइममा भुखमरी मरेर मर्नुभन्दा म आफै काम गर्छु नि, फेसबुकमा पोस्ट गरेर पैसा आउँछ भने म गर्छु नि भनेर भनेको पर्सनहरूलाई, रिक्वेस्ट गरेको पर्सनहरूलाई हेल्प गर्नलाई उनीहरूलाई पनि मैले जिउ हुजुर गर्नुपर्छ, र जिउ हुजुर गरेर 12-24 घन्टा 48 घन्टा पनि लाग्छ, किनकि त्यो तुरन्तै उनीहरूसँग छ भने न उनीहरूले पैसा पठाउने छ भने न लोड गरिदिन्छ, छैन भने कहाँबाट लोड गरिदिन्छ, उनीहरूलाई पैसा पठाउनु नै छैन नेपालमा भने किन हामीलाई हेल्प गर्छ त, यो पैसा विदेशमा त गएको छैन कि, विदेशमा भएको पैसा चाहिँ बरु आएको छ, जबरजस्ती आएको छ अहिले त, किनकि आफ्नो मान्छेहरूलाई हेल्प गरौँ। अहिले विदेशमा भएको कति कतारमा, मलेसियामा, दुबईमा, कोरियामा यस्ता पर्सनहरू यति धेरै हुनुहुन्छ कि जापान, अस्ट्रेलिया, क्योंकि तिनीहरूले के भन्छ ओहो यहाँ त सजिलो रहेछ त सोसियल एक्टिभेट गर्न, तिमीहरूको जतिजनाको गर्नु छ तिमीहरूलाई काम गर्नु छ मलाई भन, म तिमीहरूलाई एक्टिभेट गरिदिन्छु, यहाँबाट तिमीहरूलाई पैसा पठाउनु भन्दा यो गरिदिन्छु भन्ने फ्यामिलीहरू थुप्रै भेटेको छ। मैले पैसा पठाउँदा एकचोटिलाई हुन्छ तर यो सिस्टम त यस्तो राम्रो रहेछ म पनि गर्छु भनेर साथ दिएको पर्सनहरू पनि हुनुहुन्छ विदेशमा भएकोहरूले, माने यो गर्दै जाँदाखेरि यहीँ भएकोहरूलाई चाहिँ पेट पोलेको छ, कतिलाई पेट पोलेर न्युज राखेको छ, कतिले चाहिँ नबुझेर न्युज राखेको छ, र नबुझेर राखेको पर्सनहरूलाई बुझाउन सकिन्छ तर पेट पोलेर त्यहीँ औषधि केही पनि छैन, र त्यसले गर्दाखेरि तपाईँले राइट इन्फर्मेसन लिनुभएको छ कि छैन, बुझ्नु भएको छ कि छैन भन्ने कुरा मात्रै मेरो मनसाय हो है, र मेरो दायित्व हो, मेरो यो जिम्मेवारी हो, मैले यो बुझाउनु पर्छ, जोसेललाई मैले लिड गरिराखेको होइन, जोसेलको म लिडर होइन, तर मैले पाएको अवसरलाई मैले आफ्नो साथीभाइलाई बुझाउँदा मैले 10 रुपियाँ दिएर उनीहरूलाई दान दिएर सोसियल वर्क गरेको जस्तो देखाउनु भन्दा, फोटो खिचेर फेसबुकमा हाल्नु भन्दा, एक बोरा चामल लगेर हाल्नु भन्दा, बरु तिनीहरूलाई एक बोरा चामल चाहिँ कसरी किन्न सकिन्छ भनेर वे दिनु चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है। त्यही भएर मैले अहिले ग्यापु.com को पनि रिफर एन्ड अन गरेर एकजनालाई रिफर गरेर डाउनलोड गरेर त्यो गर्दाखेरि जसलाई चाहिन्छ उसले ग्यापुबाट सपिङ गर्छ, 100-150 रुपियाँ कमाउनुहोस् तपाईँको रि अलि तपाईँले पनि रिफरहरूलाई पठाउनुहोस् भनेर भन्दै गर्दाखेरि जोसेल पनि सेम त्यही तरिकाले फेसबुक अकाउन्ट छ, छ 25 जनाभन्दा बढी साथी छ, छ तपाईँको, तपाईँ एउटा इन्फ्लुएन्सर हुनुहुन्छ, अहिलेसम्म फेसबुकमा फोटो पोस्ट गर्दा तपाईँले पैसा कमाउनु भएको थिएन, फेसबुकले त कमाइ नै राखेको छ यो हामीलाई थाहै थिएन, तर तपाईँले अहिले सब्सक्रिप्सन चार्ज पे गरेर जोसेलले हामीलाई एउटा यस्तो राम्रो अवसर दियो कि तपाईँ हामी जस्तो पर्सनलाई फेसबुकमा एउटा फोटो पोस्ट गर्दाखेरि त्यो ब्रान्डले दिएको, जोसेललाई दिएको ब्रान्डलाई हामीले पोस्ट गर्दाखेरि हप्ताको $10 आउँछ, पोस्ट मात्रै गरेर होइन, पोस्ट गरेर लिङ्कहरू प्रपरली सेयर गर्दाखेरि त्यो लगेर कहाँ पोस्ट गरेको भनेर जोसेलको त्यो एप्समा फेरि यहाँ राखेको छ भनेर लगेर गएपछि बल्ल उसले हेरेर सर्टेन 12-48 घन्टासम्म हेरेर तपाईँको फेसबुक जेन्युइन छ कि छैन, फेक आइडी त होइन,
तपाईँले फेसबुकमा पोस्ट गरेको ठिक छ कि छैन, त्यसपछि आएर तपाईँको त्यहाँनिर फेसबुक पब्लिक छ कि छैन, यो सबै चेक गरेपछि त्यो 48 घन्टाको जुन समय लिएको छ, अघि मैले एडभर्टिजमेन्टको कुरा गरेँ, बोल्दाखेरि घाँटी सुक्ने गरेर बोल्यो, कतिचोटि ट्रायलमा दियो अनि बल्ल अप्रुभ भएर पनि अझ महिनौपछि चाहिँ पैसा हातमा पर्छ, चेक पर्छ भन्छ भने यहाँ हामीले आफ्नो $20 पे गरिरहेका छौँ, हामीले $40 हामीले काम पाउँदैछौँ र त्यो काम पनि हामीलाई अहिले भर्खरै चाहिन्छ, भर्खरै पैसा आउनुपर्छ भन्छौँ क्या हामी। किनभने हाम्रो माइन्डमा के थियो त भन्दाखेरि यो आउँदैन, यो बन्द हुन्छ वेबसाइट, किनकि हामीलाई नदेखेको कुरा भयो नि त, अहिलेसम्म नआएको नभोगेको जे देखाएको छ त्यही मात्रै राइट, जे देखेको छैन त्यो चिज चाहिँ गलत। अब अमेरिका मैले देखेको छैन, मैले प्यारिस टावर चाहिँ देखेको छु, भोगीमा आफूले गएर भिजिट गरेको छु, अब के प्यारिस टावरै छैन भनौँ म, जसले देखेको छैन त्यो छैन भन्ने अवस्था नै छैन। तपाईँको अहिले मिडियाले सोसियल मिडियाको कारणले गर्दा जे छ त्यो कुराहरू चाहिँ त्यहाँ मजाले प्रष्ट देखिन्छ, तर के त भन्दाखेरि जसले बुझेको छ तिनीहरूले पनि आधा नलेज बुझेको छ, जसले बुझाएको छ उसले पनि आधा नलेज बुझेर बुझाएको छ, त्यसले गर्दा आधा आधा आधामा चाहिँ मान्छेहरू ठगिन लाग्यो है। अब यहाँनिर चाहिँ 8,100 करोडपति हुँदैछ भन्ने खालको चाहिँ मिसकन्सेप्ट उनीहरूले बुझेपछि ओहो यस्तो तुरुन्तै फास्ट भनेपछि यो अचम्म हुनेपछि मान्छेहरू त फटाफट लाग्ने भयो केही नबुझिकन, भेडा बाख्राहरू जस्तै, र त्यो भेडा बाख्रा जस्तै लाग्दाखेरि त्यो ट्रेनिङहरू नहुँदाखेरि जस्ट आछ कुरो जोइन गरिरहेछ, कतिले क्याम्पेन गर्यो पनि थाहा छैन, कतिले क्याम्पेन गरेर त्यहाँ पोस्ट गरेको राइट छ कि छैन पनि थाहा छैन, भोलि अहिले नै कन्ट्रोल गरेन भने भोलि चाहिँ ठुलो समस्या निम्ताउन सक्छ है भनेर अवेर गराएको चाहिँ म मान्छु है। अहिले यो सोसियल मिडियामा जति पनि उहाँहरूले न्युज राख्नु भएको छ उहाँहरूको लागि एकदमै धन्यवाद, एकदमै धन्यवाद, किनकि यहाँ कस्तो न्युज गइरहेछ र कस्तो चाहिँ ट्रेन्ड चलिरहेछ र कसरी चाहिँ मान्छेहरू सोसियलमा इन्भल्भ भइरहेछ, राम्रो हुँदा हुँदै पनि, राम्रो हुँदा हुँदै पनि है हाम्रो नेपालको सिचुएसन के त भन्दाखेरि नबुझिकन धेरै कुराहरू चाहिँ उसले चाहिँ भन्न थाल्छन्, बोलिहाल्छन्, रियाक्ट गरिहाल्छन्, त्यसले गर्दाखेरि यहाँ प्रब्लमहरू आउँछ र उहाँहरूले गर्दाखेरि चाहिँ यो अवेरनेस गराउने काम हामीले पाइरहेछौँ। सबैलाई अब अझ राम्रोसँग ट्रेन गराउनुपर्छ र यसको रुल्स एन्ड रेगुलेसनदेखि लिएर यसले के दिन खोजिरहेछ यो सबैले डुप्लिकेट गर्दै एक एकजनालाई बुझाउने बेला भएको छ है, जो अलरेडी जोइन हुनुहुन्छ एकजनालाई। यो मासमा मैले बुझाइरहेको छु, म तपाईँहरूसँग पर्सनली भेट्न पाएको छुइनँ, तर तपाईँहरूको ड्युटी हो कि जो जोलाई तपाईँले इन्भल्भ गराउनु भएको छ उहाँहरूलाई एक एक स्टेप सिकाउनुहोस्। मैले अझ भिडियोमा उस स्क्रिन सेयर गरेर पनि सेयर गर्नु खोजेको छु, कतिलाई सिकाउनु खोजेको छु र कतिले चाहिँ एटेन्डै गर्दैन, त्यही मान्छे जोड्ने धुनमा बिजी भइरहेको छ, मान्छे जोड्नतिर नलाग्नुहोस् कि, तपाईँले राम्रो गर्नुभएको छ र तपाईँले राम्रो शिक्षा दिनुभएको छ भने दुईजनालाई मात्रै राम्रो शिक्षा दिनुभएको छ भने त्यो दुईजनाले पनि राम्रो शिक्षा दुईजनालाई दिन्छ क्या, त्यसले अनि फेरि राम्रो दुईजनालाई दिन्छ कि। मास चाहिएन, यो एम्बेसडर बनेर $38,200 आउँछ भनेर त्यो प्रमोसनको धुनमा यहाँनिर चाहिँ मान्छेहरू एकदम भेडा जस्तै नै जम्मा भएको छ, एउटै परिवारबाट 15-20 जम्मा भएको छ र त्यो 15-20 हो, 15-20 जोइन आफ्नै फ्यामिलीबाट गर्न सक्ने काम हो, 15-20 पनि तपाईँले जबरजस्ती गराएछ र उनीहरूको आइडी पनि तपाईँले नै खोलिदिनु भएको छ, तपाईँले नै पैसा हालेर एक्टिभेट गर्नुभएको छ, एउटै मोबाइल डिभाइसबाट तपाईँले ब्रान्डलाई प्रमोसन गरिराख्नु भएको छ भने सफ्टवेयर यति स्मार्ट छ कि सोसियलको यति स्मार्ट छ तुरुन्तै फाइन्ड आउट गर्छ, एउटा डिभाइसबाट 2-3 भन्दा बढी तपाईँले पोस्ट गरेको देख्यो भने भोलि तपाईँलाई ग्लोबल पावर बोनस दिँदैन ब्रान्डले, किनकि तपाईँको फेक आइडी देखिन्छ, जेन्युन देखिन्न, तपाईँ फेक इन्फ्लुएन्सर भनेर त्यहाँ पत्ता लाउँछ, भोलि दिएन भने अनि कहाँ कम्प्लेन गर्न जाने, त्यही भएर इन्भेस्टमेन्ट होइन यो, तपाईँ रियल इन्फ्लुएन्सर भएर आफ्नो ओरिजिनल फेसबुकमा तपाईँ ब्रान्डलाई इन्डोर्स गर्नुहुन्छ भने तपाईँको लङ टर्म लाइफ टर्म चल्छ, यदि तपाईँले फेक तरिकाले काम गर्नुहुन्छ भने लङ टर्म जाँदैन, लाइफ टर्म लाइफ लङको त कुरै छोडिदिउँ, लङ टर्म पनि जाँदैन, अगाडि 2-4 स्टेप पनि जान सक्नुहुन्न। सो बुझाइमा गल्ती नगर्नु होला भन्न चाहन्छु र आजको यो इन्फर्मेसन सबैलाई मैले रिक्वेस्ट गरेँ, हर पर्सन जो जोलाई तपाईँले जोइन गर्नुभएको छ सायद उहाँसँग कुरा गर्न पनि भएको छैन कि, उहाँहरूले वास्तै गर्नु भएको छैन कि, तपाईँको लेभल यो इन्कम त्यो इन्कम भनेर सबै बुझ्दै जाँदाखेरि एकदम बर्निङ डिजायरले होइन एकदमै अहिलेसम्म नपाएको चिज हो ता जल्दी जल्दी खाउँ तात तातै मनौँ भनेर जुन चिज चाहिँ हामीले त्यो फिल गरिरहेका छौँ त्यो फिलिङले हामीलाई पुरै जलाइत राखेको छैन, भोलि अगाडि नै बढ्न नपाउँदै हामी जल्ने त होइनौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। र यो अहिले जति पनि न्युज आएछ त्यो भनेको एकदमै राइट न्युज हो, उहाँहरूले जे राख्नुभयो चाहे ईर्ष्याले राख्नुभयो चाहे राम्रै राख्नुभयो, किनकि उहाँ पनि एउटा सोसियल फिगर हुनुहुन्छ र उहाँले फेसबुकमा यत्तिकै राख्नुहुन्न,
एउटा राख्नु भएको छ भने त्यहाँनिर उहाँलाई फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ, मैले त सोधेँ मलाई मेसेजमा आयो तपाईँले किन यसरी चाहिँ गलत प्रचार गरिराख्नु भएको छ, यसरी लुट्ने काम किन गरिराख्नु भएको छ भन्दा सर मैले कसरी लुटेँ भनेर सोधेँ, अनि तपाईँले नेटवर्किङको ल नै छैन, नेटवर्किङ मैले नेटवर्किङ गरेकै छैन, प्रुभ गरिदिनुहोस् न सर नेटवर्किङ भनेको के हो भनेर मैले बुझाएँ। नेटवर्किङमा त तपाईँले मेम्बर बनाउनै पर्छ, मेम्बर बनाउनु पर्छ, दुईजना बनाउनुहोस् तिनजना बनाउनुहोस् अनि तपाईँलाई पैसा आउँछ, बनाएर छोडेपछि सक्यो उसले पनि दुई तिनजना बनाओस् अनि यहाँ त तपाईँले इन्फ्लुएन्सर तपाईँले उसलाई रिफर गर्नु भएको छ, त्यो इन्फ्लुएन्सर जो आउनु भएको छ उनीहरूले पनि क्याम्पेन गर्नुको लागि आएको छ, एडभर्टिजमेन्ट क्याम्पेन गर्नुको लागि, र पे गरेको पनि कसलाई पे गरेको छ, जसलाई पे गरेको छ, तपाईँलाई पे गरेको छैन, त्यो कन्ट्र्याक्ट म गर्छु मलाई यसले दिने फेसिलिटी म लिन्छु भनेर उसले अग्रिमेन्ट साइन गरेर लिन्छ अनि मात्रै उसले काम पाउँछ, र पेमेन्ट गर्न अगाडि उसलाई सोधेको हुन्छ। र अहिले सजिलो के भयो, एक्टिभेट गर्न आफूलाई नआएको भएर हामीले हेल्प गरिदिँदाखेरि चाहिँ लुटिरहेछ भन्ने कन्सेप्ट भयो, सबै कहाँ गइरहेछ त भन्दा पैसा फलानाको अकाउन्टमा गइरहेछ। अबदेखि आजदेखि तपाईँलाई एकदमै रिक्वेस्ट, ब्याङ्कको अनलाइन ब्याङ्किङ खोल्नुहोस्, जसलाई आउँछ घरमा सबैजना एजुकेटेड पर्सनहरू छन् कि छोराछोरी छन् कि बुढाबुढीहरू छन् होइन दाजुभाइहरू छन्, उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस् अनलाइन ब्याङ्किङ जुन चाहिँ ब्याङ्कमा छ उहाँ फोन गर्नुहोस्, मलाई यो $500 एक्टिभेसन गर्नु पऱ्यो, सबैले $500 जुन सिस्टम छ त्यो एक्टिभेसन गर्नु पऱ्यो, त्यो ट्राई गरेर तपाईँले गर्नुहोस् अनि मात्रै एक्टिभ गरेर काम गर्नुहोस्, र त्यहाँ रेकर्ड पनि हुन्छ, गभर्मेन्टलाई जानुपर्ने पनि जान्छ, र भोलि तपाईँले राम्रैसँग काम गरेर अगाडि बढ्नुभयो यही कुरा सिकाउँदै जाँदाखेरि संसारभरिको पर्सनहरूलाई सिकाउन सक्नुहुन्छ, किनकि यो वेबसाइट यो इन्टरनेटले गर्दाखेरि बोर्डरबाट ओपनली आएको कुरा हो, जो कोहीले पनि यो गभर्मेन्टले हामीलाई रोकेर रोक्न सक्ने चिजै होइन, जसरी कुनै दिन पब्जीलाई बन्द गरेको थियो बच्चाहरू चाहिँ पुरै बिग्रियो भनेर, तर कसरी रोक्न सक्यो र केही दिन केही महिना रोकेको जस्तो भयो फेरि पब्जी खेल्न थाल्यो त बच्चाहरू, त्यही भएर यो इन्टरनेटको कारणले गर्दाखेरि आएको यो डिजिटल जति पनि अपर्च्युनिटी छ यो अपर्च्युनिटीले हामीलाई यो के भन्नु यो सेल्फ इम्प्लोइड क्या सेल्फ इम्प्लोइड हामी स्वरोजगार चाहिँ हामी बनिरहेछौँ, र स्वरोजगारी बन्दै गर्दा स्वरोजगारीको यो सिस्टमलाई हामीले अप्नाउँदै गर्दाखेरि आफैले कमाएको पैसाबाट हामी गभर्मेन्टलाई तिर्छौँ भने यो प्लेटफर्मबाट तिर्छौँ भनेर हामी जानुपर्ने हुन्छ। त्यही भएर यो सिस्टम नै वर्ल्डकै लागि इनोभेटिभ सिस्टम छ, पुरै डिस्ट्रक्टिभ मोडेल छ, जसले गर्दाखेरि डिस्ट्रक्टिभ मोडेलहरू आउँदै जाँदाखेरि यहाँ हामीले कहाँ के गर्ने भनेर अन्यलमा सबैजना परेको छ, र पनि अब गर्नै पर्छ देखाउनै पर्छ नभए चाहिँ हुँदैन भन्ने खालको कुरा छ भने लयरसँग कुरा गरिसकेका छ, चार्टर्ड अकाउन्टेन्टसँग कुरा भइसकेका छ, र कम्पनी रजिस्ट्रार कार्यालयमा पनि कुरा बुझ्न लागिरहेको छ, र सबै ठाउँमा त्यसपछि मात्रै हामी चाहिँ अगाडि बढौँ, र सबैलाई म यही रिक्वेस्ट गर्छु अहिले जतिजना जोडिसक्नु भएको छ उहाँहरूले राइट एजुकेसन चाहिँ अब ट्रेनिङको पार्टलाई मात्रै हामी ध्यान दिन्छौँ र न्यू बिजनेस अपर्च्युनिटी हामी बुझाउँदैनौँ, र यो बिजनेस अपर्च्युनिटी होइन तपाईँ पहिला इन्फ्लुएन्सर जतिले गर्नुभएको छ उहाँहरूले पहिला कम्प्लिटली 3 महिनाको क्याम्पेन गर्नुहोस्, आफ्नो आफ्नो पैसा चाहिँ पहिला सेभ हुने गरेर आउने गरेर पहिला काम गर्नुहोस् अनि बल्ल अरू गर्नु होला। विश्वास लाग्दैन भने पनि विश्वास लाग्छ भने पनि यो सिस्टम, किनकि यो डरै डरमा आफै डराउँदाखेरि त बाघ मनको के भन्छ मनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ, र मनको बाघले खाँदै गर्दाखेरि जे कुरा न्युजमा आयो नेगेटिभ के होला के होला के होला भन्दा त्यो कुकुर मात्रै भुक्दा पनि बाघ आयो भनेर तर्स्या जस्तै नै भएर उनीहरू त्यही न्युज स्प्रेड गरिरहेछ, र त्यो न्युजमा के छ त फ्याक्ट किन यस्तो भनिरहेछ भनेर खोजिरहेको छैन, यो फेक हो कि जेन्युन हो भनेर मलाई सोध्दै गर्दाखेरि हरेक सेसनमा तपाईँसँग डकुमेन्ट्सहरू आएको छ त कहाँनिर सर्च गर्ने भनेर आज मैले भिडियो पनि पठाएको छु, अस्ति सबै देखाएको थियो गुगलमा कहाँ खोज्ने र कसरी खोज्दाखेरि के आउँछ, वर्ल्ड वाइडमा डाटा कस्तो छ, यो कम्पनीले रजिस्टर कहाँ गरेको छ, र कम्प्लेन कहाँ गर्ने, मेल गर्नु पऱ्यो भने कहाँ गर्ने, सिस्टममा कुनै पनि प्रब्लम्सहरू आयो भने त्यहाँ कहाँनिर कम्प्लेन गर्ने, यो सबै कुराहरू छ त यो गर्न सिक्नुहोस् अनि बल्ल हामी अगाडि बढ्छौँ अब ओके। र थ्याङ्क यू सो मच, म धेरै अब लामो कुरा गर्न चाहदिनँ, र एम्बेसडरहरूको लागि जति पनि एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी अझै छुट्टै एउटा 4 बजेको एउटा सेसन गर्दैछौँ, त्यसमा हामी फेरि भेट्छौँ जस्ट ओन्ली फर एम्बेसडर, किनकि म सबै एम्बेसडरलाई चिन्दिनँ, त्यसले गर्दाखेरि त्यो एम्बेसडरहरू जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ त्यो सेसनमा आउनुहोला, किनकि भोलि तपाईँले गलत तरिकाले त्यहाँ मेसेज गरिराख्नु भएको छ, गलत तरिकाले यसलाई प्रमोट गरिराख्नु भएको छ भने एकजनाको कारणले गर्दा सबैजनालाई चाहिँ औँला उठ्ने काम
काम हुन्छ। त्यही भएर हर एम्बेसडरले कसरी बुझेको छ र कसरी बुझाएको छ र कसरी जाँदाखेरि बेटर हुन्छ र कसरी जानुपर्छ भन्ने कुराहरूको हामी डिस्कसन गर्दैछौँ 4 बजेको जुन सेसनमा एम्बेसडरहरूको लागि मात्रै। ओके, र अब यहाँ क्वेसन सोध्न सक्नुहुन्छ, च्याट बक्समा ओपन गरिदिनु होला, क्वेसन सोध्न सक्नुहुन्छ। ब्याट्री गयो, we will be starting meeting soon. Mero, यो हामी अझै पनि पर्सनमा जाँदैछौँ है, पर्सनमा, किनकि यहाँ लिड गर्ने को हो, तपाईँ नै लिडर हो भनेर मलाई धेरै क्वेसन आउँछ। मैले यो युट्युबबाट अब कसैले रोकेर रोक्ने कुरा नै होइन कि, प्रायले युट्युब च्यानलबाट अनि भिडियोजहरू हेरेर राम्रो लागेर जुन पनि यो हामी भन्छौँ नि के भन्छ, अघि नै भनिसकेको छु सुरुवातमै, त्यो निकाल्न सक्ने र त्यसलाई आफूलाई चाहिन्छ भने हामीले त्यो फेसिलिटी लिन चाहन्छौँ भने हामीले डाउनलोड गरेर युज गर्न सक्ने सिस्टम हो। सो तपाईँले मान्छेलाई भन्दा पनि सिस्टमलाई र कन्सेप्टलाई बिलिभ गर्ने हो, कन्सेप्ट बुझ तपाईँलाई चित्त बुझ्छ भने अगाडि बढ्ने हो र सिस्टम तपाईँलाई चित्त बुझ्छ भने बल्ल तपाईँलाई चाहिँ अरूलाई भन्ने हो, नत्र हो भने नभन्नु, एफिलिएट गर्नै पर्छ, यहाँ तपाईँले अरूलाई भन्नै पर्छ, अरूलाई जोड्नै पर्छ भन्ने कुनै पनि कम्पलसरी